A very warm good evening to everyone present here. म आकृति शर्मा आज तपाईको होस्ट. आजको सेसनको लागि चाहिँ नि फिजियो प्लस टिमले एकजना एक्सट्रिमली एक्सपिरियन्स्ड र एस्टिम्ड गेस्ट लाई बोलाएका छौँ. मिस्टर शामेद कतिला श्रेष्ठ, Executive Director at Orthoplast Rehab Center and General Secretary and Spokesperson at Nepal Physiotherapy Association NEPTA. आजको लाइभ सेसनको लागि चाहिँ नि मिस्टर श्रेष्ठले हामीलाई फिजियोथेरापीको रोल इन पोस्ट कोभिड-19 रिहेबिलिटेसनको बारेमा चाहिँ नि हामीलाई ज्ञान दिनुहुनेछ. म अहिले चाहिँ नि यो अपर्च्युनिटी हाम्रो गेस्टलाई इन्ट्रोड्युस गर्नलाई लिँदैछु. मिस्टर श्रेष्ठले आफ्नो बिपिटी र एमपिटी 2006 र 2011 मा राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसबाट गर्नुभएको हो. अनि थ्रुआउट दिज इयर्स सरले चाहिँ भेरियस एक्सपिरियन्सेसहरू गेन गरेर नेपालमा चाहिँ नि फिजियोथेरापीमा आफूलाई फमिलियराइज पनि गर्नु भइसकेको छ. योभन्दा अझै कुरा गर्दाखेरि नेपाल फुटबल टिमसँग उहाँले 2013 देखि 2015 सम्म काम गर्नुभएको छ भने भक्तपुर डिस्ट्रिक्ट हस्पिटलमा पनि उहाँले 2014 देखि 2017 सम्म काम गरेर एक्सपिरियन्स गेन गर्नुभएको छ. Furthermore, he is also the head of Department of Physiotherapy at Cheers, Children's Hospital for Eye, ENT and Rehabilitation Services from 2014 till date. अहिले उहाँ rehabilitation in charge पनि हुनुहुन्छ NEO मा, as well as the owner and executive director at the Orthoplast Rehab Center. Mr. Shamed is also certified in post-COVID rehabilitation in the United States of America, and he has also done a fellowship in pediatric neuro Singapore. We heartily welcome you, sir. Thank you, Akriti, for the wonderful introduction. Sunirasa, mera awaz, I'm audible? Yes, sir. Yes, sir. Good evening, sir. We welcome you. Yeah, good evening. Thank you very much for the introduction. I think I'm just 2 minutes late than the scheduled time. I was on my way. But anyway, the program has started right on time. So is this program being broadcasted live in Facebook page? It is being broadcasted live on YouTube, sir. Okay, fine. Yeah, so how do we start the program? Whatever way you want us to. Yeah. So do you have any questions, or should I start myself? We do have questions, but whatever way you find it to be easy and convenient. Can I just give brief introduction about what I'll be speaking today? So basically, could you repeat? So I'll just give brief description about what I'm going to speak today, or what I'm going to say today. So I think lots of the viewers sure, sir. are watching it online. So I think delivering the lecture in Nepali would be more preferable, as many audiences can hear us, and it will be easier for them to understand, not just physiotherapists, but the general audience as well. So यो भिडियो चाहिँ युट्युबबाट धेरैजनाले हेरिराख्नु भएको होला र बेसिकली पोस्ट कोभिड रिहेबिलिटेसनको बारेमा चाहिँ मैले भन्न गइरहेको हुँदाखेरि फिजियोथेरापिस्ट मात्रै नभएर अरू स्वास्थ्य कर्मीहरूको लागि पनि यो चाहिँ सेसन इम्पोर्टेन्ट चाहिँ हुन सक्छ, र साथै पेशेन्ट पार्टीहरू अथवा चाहिँ पेशेन्टको भिजिटर्स पार्टीहरूलाई पनि यो चाहिँ युजफुल हुन सक्छ हैन. त्यो भनिराख्दाखेरि पोस्ट कोभिड रिहेबिलिटेसन भनेको चाहिँ के हो भनेर चाहिँ म पहिला इन्ट्रोडक्सन चाहिँ दिन चाहन्छु. जस्तो अहिले कोरोनाको महामारी चाहिँ छ,
पहिरो वेभ आयो, त्यस्तै नेपालमा दोस्रो वेभ पनि आयो, जसमा धेरैजना चाहिँ यङ्स्टरहरूलाई पनि एफेक्ट गरेको देखियो सेकेन्ड वेभ आउँदा। पहिलाको दिनहरूमा चाहिँ कोरोनाको चाहिँ असर खालि रेस्पिरेटरीमा हुने, फोक्सोमा असर हुने जुन चिजहरू देखिएको थियो, बिस्तारो रोगसँगै टाइम जब बढ्दै बढ्दै गयो, त्यतिखेर चाहिँ कोरोना भाइरसले रेस्पिरेटरीमा मात्रै एफेक्ट नगरेर अरू सिस्टम्सहरूलाई पनि एफेक्ट गर्छ। यसले मान्छेहरूलाई फटिकनेस गराउने, विकनेस गराउने, त्यस्तै स्ट्रोक हुनेदेखि लिएर शरीरको अरू ठाउँहरूमा, अरू भागहरूमा पनि यसले चाहिँ असर गर्छ भन्ने चाहिँ देखियो। त्यो कारणले गरेर पनि विथ टाइम कोरोना भाइरसको सिम्टम्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट चेन्ज भइरहेको छ र यसको त्यही अनुसार जुन उपचारहरू गरिन्छ त्यो प्रब्लमहरूको लागि त्यो पनि विथ टाइम चाहिँ चेन्ज भइरहेको छ होइन। र पछिल्लो समय हामीले जुन चाहिँ कोरोना भाइरसमा पिसिआर जुन चेक गर्ने एकदमै धेरैजना मान्छेहरूले चेक गर्दाखेरि सङ्क्रमितहरू पनि त्यस्तै धेरैजना देखिरहेको, त्यस्तै निको पनि भइराख्नु भएको छ धेरैजना। तर एउटा यस्तो पर्टिकुलर चाहिँ ग्रुप अफ पेसेन्ट्सहरू हुनुहुन्छ जस जसलाई चाहिँ प्रोलङ हस्पिटलाइजेसन हुनुपर्ने होइन। कोरोना भाइरस लागेर केही व्यक्तिहरू घरमै निको हुनुहुन्छ भने सडन केही व्यक्तिहरू हस्पिटलाइज हुँदाखेरि पनि कसैलाई इन्फेक्सन धेरै भएर रेस्पिरेटरी इस्युजहरू भएर गाह्रो भएर उहाँहरूलाई आइसियुमा राख्नुपर्ने पनि हुनसक्छ, त्यस्तै भेन्टिलेटरमा पनि राख्नुपर्ने हुनसक्छ। र यो जुन आइसियुमा हामीले पेसेन्ट्सहरूलाई राख्छौँ र हस्पिटल जुन लङ स्टे गर्नुहुन्छ उहाँहरूमा प्रोलङ बेड रेस्टको कारण लामो समयदेखि हस्पिटलमा चाहिँ भर्ना भएको कारणले गरेर इनेक्टिभिटीले गरेर र रोग आफैको सिम्टम्सले गरेर पनि उहाँहरूलाई चाहिँ पछि चाहिँ झन् गाह्रो हुन थाल्छ होइन। अब यिनीहरू भनेको चाहिँ हस्पिटल स्टे धेरै भएको कारणले गरेर र डाइरेक्ट रोगले भन्दा पनि त्यो जुन हामी बढी हस्पिटलमा बस्छौँ र सङ्क्रमण जुनले विकनेस गरेर आएको हुन्छ त्यो कारणहरूले पनि अरू प्रब्लमहरू देखिन्छ। त्यस कारणले गरेर पेसेन्ट जब कोरोना नेगेटिभ भनेको पिसिआर जब नेगेटिभ आउँछ त्यतिखेर पनि मे बी प्रेजेन्ट विथ सम अदर पिसिआर त नेगेटिभ भए पनि पेसेन्टलाई रेस्पिरेटरी इस्युजहरू हुनसक्छ, पेसेन्टलाई सास फेर्नमा समस्याहरू हुनसक्ने, त्यस्तै हिँड्न नसक्ने होइन, अरू विभिन्न खाले शारीरिक समस्या तथा मानसिक समस्याहरू हुनसक्छ जुन लङ बेड रेस्टको कारणले चाहिँ गरेर भएको हुन्छ। अब यो पेसेन्टहरूलाई कोरोना नेगेटिभ भइसकेपछि अथवा सास फेर्न अलिकति सजिलो भइसकेपछि उहाँहरूलाई चाहिँ घरमा डिस्चार्ज गर्ने अथवा हस्पिटलकै स्टेप डाउन फेसिलिटिजहरूमा लिएर जाने कामहरू हुन्छ। र त्यो गरिराख्दाखेरि सडन पेसेन्टहरूलाई चाहिँ एक्सर्साइज चाहिँ घरमै सिकाएर पठाउँदाखेरि पनि गर्न सक्ने अवस्था रहन्छ। तर धेरैजना पेसेन्टहरू जो अलरेडी विक हुनुहुन्छ, रेस्पिरेटरी इस्युजहरू छ, सेचुरेसनको प्रब्लमहरू छ, उहाँहरूलाई चाहिँ फिजियोथेरापिस्टले गाइडेन्स गरेर एक्सर्साइज गराउनु धेरै जरुरी हुन्छ। किन भन्दाखेरि त्यो सबै खाले एक्सर्साइज त्यसमा गर्न मिल्दैन, गर्दाखेरि चाहिँ पेसेन्टको सेचुरेसनदेखि लिएर ब्रिदिङहरू अनस्टेबल हुने, गाह्रो हुने चाहिँ हुनसक्छ। त्यो कारणले गरेर चाहिँ पेसेन्टहरूलाई क्लोज मोनिटरमा राखेर पेसेन्टको बेसलाइन एसेसमेन्ट के हो त, पेसेन्टको कन्डिसन के हो त भनेर जाँचेर अनि त्यसपछि मात्रै नै एक्सर्साइज गराउन मिल्छ। र त्यो सबै पेसेन्ट्सहरू पोस्ट कोभिड पेसेन्ट्सहरू हुनुहुन्छ जसको कोरोना त नेगेटिभ भइसक्यो, पिसिआर नेगेटिभ भइसक्यो, बट लङ टर्म हस्पिटल स्टे भएको कारणले गरेर रेसिडुअल प्रब्लम्सहरू उहाँहरूमा हुनुहुन्छ र उहाँहरूलाई एक्टिभिटिज अफ डेली लिभिङ आफ्नो साधारण दिनचर्या गर्नको लागि पनि गाह्रो भइरहेको हुनसक्छ। बेडबाट टोयलेटसम्म जान, टोयलेटबाट बेडसम्म, खानाको लागि तल जान, माथि जान, अलिकति घरबाट बाहिर निस्किन, भर्याङ तलमाथि गर्न पनि गाह्रो भइरहेको हुन्छ। र यो केसहरूलाई एड्रेस गर्ने फिजियोथेरापीले हो र यस्तो केसमा गरिने फिजियोथेरापीलाई पोस्ट कोभिड रिहेबिलिटेसन भनेर चाहिँ भनिन्छ। र फिजियोथेरापी मात्र होइन, यस्तोमा अरू विभिन्न जस्तो श्वास प्रश्वासको समस्या भएपछि सास फेर्न पनि गाह्रो भइरहेको हुन्छ, त्यस्तोमा उहाँहरूलाई चाहिँ स्पिच थेरापिस्टको पनि आवश्यकता पर्न सक्छ। एक्टिभिटी अफ डेली लिभिङ हुँदाखेरि उहाँहरूलाई अकुपेसन नर्सिङ केयरको आवश्यकता हुनसक्छ। त्यसैले पोस्ट कोभिड रिहेबिलिटेसन भनेको एज अ होल सबै
रिहेबिलिटेसनल प्रोफेसनलहरूले कोरोना नेगेटिभ भइसकेको तर पूर्ण रूपले सक्षम नभइसकेका अथवा पूर्ण रूपले अरू सिस्टमहरूको पनि रोग निको नभइसकेका पेसेन्टहरूलाई हामी उपचार गर्छौँ भने त्यो सम्पूर्ण केसलाई हामी पोस्ट कोभिड रिहेबिलिटेसन भनेर भन्छौँ। थ्याङ्क यू सर फर द इन्ट्रोडक्सन। अब हामी चाहिँ नि अलिकति क्वेसनहरू चाहिँ नि सोध्छौँ है त। अब हजुर। पोस्ट कोभिड रिहेबिलिटेसन के हो र कसलाई चाहिन्छ भनेर त कुरा भइ नै सक्यो। अनि अब जुन एक्सर्साइजेस हुन्छ त्यो चाहिँ नि घरमै नै गर्नुपर्छ कि फिजियोथेरापिस्टले अब क्लिनिकमै बोलाएर या हस्पिटल सेटिङमै चाहिँ नि बोलाएर गर्न पर्ने हुन्छ? अब यस्तो छ जस्तो अहिलेको अवस्थामा सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा भनेको अहिले पनि हामी सोसियल डिस्टेन्सिङकै कन्सेप्टमा छौँ र मोर ओभर चाहिँ कन्ट्याक्ट चाहिँ पर्सन टु पर्सन कन्ट्याक्ट चाहिँ लेस होस् भन्ने कन्सेप्टमा हामी चाहिँ छौँ। तर त्यो भनिराख्दाखेरि हस्पिटलबाट डिस्चार्ज भएर जानुभएको पेसेन्टहरू मेजोरिटी पेसेन्टहरूलाई फिजियोथेरापी एडभाइस गरेको हुन्छ, एक्सर्साइजहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ सिकाएको हुन्छ मोस्टली, होइन सबैमा नभए पनि मोस्टली। र जो पेसेन्टहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ, स्टेबल हुनुहुन्छ र अक्सिजन उहाँहरूको निस्किसकेको छ भनौँ, उहाँहरू घर जाँदाखेरि स्टेबल भएर अक्सिजन लाउनु परेको छैन, बट दे मे बी प्रेजेन्ट विथ सम काइन्ड अफ विकनेस, फटिगनेस, होइन। अनि त्यसपछि अरू माइनर इस्युजहरू भएको पेसेन्टहरूलाई होम एक्सर्साइज सिकाएर पठाउँदाखेरि दे क्यान डु इट एट होम। त्यो केसहरूमा उहाँहरूले घरमा एक्सर्साइज आफै नै गरेर सडन टाइमपछि फिजियोथेरापिस्टसँग डक्टर्सहरूसँग फलोअपमा आएर कुरा चाहिँ गर्दाखेरि चाहिँ हुन्छ। तर अलिकति सेन्सिटिभ केसहरू जो चाहिँ हस्पिटलबाट डिस्चार्ज भएर जाँदाखेरि पनि बेड रिडन हुनुहुन्छ, होइन, हिँड्न सक्नु भएको अथवा कन्टिन्यू हुनुहुन्छ, अक्सिजन खोल्ने बित्तिकै सेचुरेसन एकदम क्विक डाउन हुन्छ, अलिकति उभिएर हिँड्न सक्नु हुँदैन, ब्रेथलेसनेस हुन्छ, भर्याङ तलमाथि गर्नलाई त जुन धेरै नै गाह्रो हुन्छ, त्यस्तो पेसेन्टहरूलाई दे मे निड फिजियोथेरापिस्ट टु मोनिटर अर टु एडभाइस एक्सर्साइज, होइन। र त्यो केसमा चाहिँ अहिले चलिरहेको भनेको इनपेसेन्ट रिहेबिलिटेसनको कन्सेप्ट आइसके पनि देयर आर नट द्याट मच अफ पेसेन्ट, होइन, इनपेसेन्ट रिहेबिलिटेसनमा राखेर गर्ने, किनभने वी आर नाउ टकिङ अबाउट सोसियल डिस्टेन्सिङ अनि लेस एक्सपोजर। त्यो भएको कारणले गरेर इफ दे आर advise or if they are trained to do exercise at home, we just give them exercise अनि यो यस्तो गर्नु भनेर एक्सर्साइजहरू सिकाएर परेको खण्डमा भिडियो बनाएर पिक्चर्सहरू बनाएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ घरमा गर्न लाउँछौँ। तर जो पेसेन्टलाई एभ्री डे टु डे मोनिटर गर्नुपर्छ, बेड रिडन हुनुहुन्छ, सिम्पल एक्सर्साइजले पनि सेचुरेसनमा ड्रामेटिकल अप्स एन्ड डाउन गरिरहेछ भने दे मे बी निडिङ वान टु वान सर्भिस, होइन, त्यो ट्रिटमेन्ट गर्नको लागि। त्यस्तो केसमा होम भिजिटहरू घरमा गएर फिजियोथेरापिस्टहरूले पनि ट्रिटमेन्ट गरिरहेको अवस्था हो। सो मोर ओभर पेसेन्ट्सहरू क्यान एक्सर्साइज एट होम पनि, एट रिहेबिलिटेसन सेन्टर पनि, तर इट डिपेन्ड्स अपन द कन्डिसन अफ द पेसेन्ट, द निड अफ द पेसेन्ट, होइन, पेसेन्टलाई कतिको निड छ, होइन। र इनपेसेन्ट रिहेबिलिटेसनको कन्सेप्ट इज डेभलपिङ, तर त्यस्तो साह्रो एकदम उस भइसक्यो, फ्लोरिस अथवा चाहिँ धेरै प्र्याक्टिस भइसकेको छैन। घरमा गर्ने एक्सर्साइज एकदम धेरै छ, पेसेन्टहरूले आफै गर्नुहुने, र दोज केसेस जहाँ अनस्टेबिलिटीको कुराहरू छ, पेसेन्ट्सहरूमा धेरै सिम्टम्सहरू छ, उहाँहरूले होम भिजिट्सहरू बोलाएर पनि गर्नु भइरहेछ। सो इट डिपेन्ड्स अपन दि कन्डिसन। थ्याङ्क यू सर। अब अर्को क्वेसनतिर जाँदाखेरि जुन पोस्ट कोभिड रिहेबिलिटेसनमा जुन फिजियोथेरापीको कुरा गर्दाखेरि कुनै पर्टिकुलर एक्सर्साइज छ जुन मेजोरिटी पेसेन्ट्सहरूले गर्दछन्? अब यो चाहिँ के छ भन्दाखेरि एज आई अलरेडी सेड इन दि अर्लियर पार्ट अफ दिस सेसन,
पोस्ट कोभिड रिहेबिलिटेसनको टिपिकल क्लिनिकल फिचर्सहरू चाहिँ छैन। त्यो भनेको के भन्दाखेरि जस्तो कोही बिरामीलाई कोभिड भयो र कोभिड भइसकेपछि निको भएर अहिले उहाँहरू चाहिँ पोस्ट कोभिड अवस्थामा हुनुहुन्छ, कोभिड निको भएर तर रेसिडुअल प्रब्लमहरू भएको अवस्थामा उहाँहरू हुनुहुन्छ भने उहाँहरूलाई पर्टिकुलरली यो सिम्टम्स हुन्छ भन्ने चाहिँ छैन। द साइन सिम्टम्स अफ पेसेन्ट्स आर डिफ्रेन्ट। किनभने कोरोना भाइरसको असर अहिले पनि स्टडीमै छ। कम्प्लिटली कोरोना भाइरस लागेको पेसेन्टलाई यो सिस्टम एफेक्ट हुन्छ, यस्तो हुन्छ भन्ने छैन। यस, more or less majority of the cases have problem with lung fibrosis, fatigueness, weakness. यो प्रब्लम्सहरू मेजोरिटीमा देखिन्छ, तर सबैजनामा देखिन्छ भन्ने चाहिँ छैन। त्यस कारणले गरेर हामीले फिजियोथेरापी गराउने भनेको डिपेन्डिङ अपन द बेस लाइन एसेसमेन्ट। पेसेन्टको विकनेस छ, यु गट वर्क आउट इन दि स्ट्रेन्थेनिङ। फटिगनेस छ होइन, एन्ड्योरेन्सहरूमा काम गर्नु पर्यो होइन, र सर्टनेस अफ ब्रेथ छ, ब्रिदिङहरूमा काम गर्नु पर्यो। सो पेसेन्टको सिम्टम्स अनुसार एक्सर्साइजहरू चाहिँ डिफ्रेन्ट हुन्छ, वान थिङ। अर्को थिङ भनेको दिस इज नट लाइक डुइङ जेनरल विकनेस गर्ने स्ट्रेन्थेनिङ एक्सर्साइज, र यो अलिकति डिफ्रेन्ट हुनसक्छ। किन डिफ्रेन्ट हुनसक्छ भन्दाखेरि जेनरली विकनेस भएको मान्छेलाई हामीले स्ट्रेन्थेनिङ एक्सर्साइज गराउँछौँ होइन, र प्रोग्रेसन गर्दै जान्छौँ एक्सर्साइजलाई। तर यहाँनिर अर्को के कुरा ध्यान दिनुपर्छ भन्दाखेरिमा पेसेन्टलाई चाहिँ, जो पेसेन्टलाई विकनेस छ उसलाई अरू सिम्टम्स के छ त होइन, बेड रिडन छ कि पेसेन्ट हिँड्न सकेर विकनेस छ कि, अथवा पेसेन्टको एकदमै धेरै सेचुरेसन डिफ्रेन्ट छ कि होइन, अलिकति उभिने बित्तिकै सेचुरेसन डाउन हुन्छ कि भन्ने कुराहरू ध्यान दिनुपर्छ। किनभने अलिकति पनि फिजिकल एक्टिभिटीले पेसेन्टलाई एक्जर्सन गराउन सक्छ। सिम्पल थिङ, हाम्रो लागि अहिले केही पनि नभएको बेलामा 5 चोटि उठबस गर्नु केही पनि गाह्रो छैन। इट इज भेरी इजी होइन, 5 चोटि सिटअप गर्नको लागि, चेयरबाट सिटअप गर्नको लागि इट इज भेरी इजी। तर जो मान्छे चाहिँ कोरोना भएर आउनु र सम काइन्ड अफ डिस्कम्फर्ट छ उहाँलाई ब्रिदिङ गर्नमा, उहाँ राम्रोसँग हिँड्न सक्नु भइरहेको छैन भने उहाँलाई 5 चोटि उठबस गर्दाखेरि पनि इट इज ट्रेमेन्डस एक्सर्साइज। एकदम चाहिँ छाती फुलेर आउने, सेचुरेसन चाहिँ डाउन हुने, गाह्रो हुने हुनसक्छ। सो हामीले जहिले पनि पोस्ट कोभिडमा ध्यान दिनुपर्ने भनेको पेसेन्टले रेस्पोन्ड कसरी गरिरहेछ टु दि एक्सर्साइज द्याट वी आर डुइङ। अन द बेस अफ द्याट वी क्यान स्टार्ट डुइङ एक्सर्साइजेस। तर जेनरली जुन हाम्रो विकनेसमा गर्ने एक्सर्साइज, फटिगनेसमा गर्ने एक्सर्साइज, एन्ड्योरेन्समा गर्ने जुन जेनरल फिजियोथेरापी एक्सर्साइज छ, त्यो एक्सर्साइजलाई अब हामीले कोरिलेट गर्नु पर्यो पेसेन्टको प्रेजेन्ट स्ट्याटस र उसको रेस्पिरेटरी, उसको लङ फङ्सन, उसको पल्मोनरी फङ्सन अन द बेसिस अफ एक्टिभिटी पर्फर्मड। उसले गरेको एक्सर्साइजमा उसको हार्ट लङले कसरी फङ्सन गरेको छ त्यो अनुसार एक्सर्साइज प्रोग्रेसन हुन्छ। सो इट इज नट जस्ट फ्ल्याट स्ट्रेन्थेनिङ एक्सर्साइज, देयर आर थिङ्स द्याट हेज टु बी कन्सिडर्ड इन डुइङ दोज काइन्ड अफ एक्सर्साइज। द्याट्स इट। हजुर, थ्याङ्क यू सो मच सर। अनि अब सरले भर्खरै भन्नुभयो जुन बेस कन्डिसन्स छ होइन, त्यो चाहिँ नि हेरेर एक्सर्साइजेस दिनुपर्छ भन्ने कुरा आयो। सो के कुराहरू चाहिँ नि पोस्ट कोभिड पेसेन्ट्सहरूको एसेसमेन्ट गर्दाखेरि जुन एक्सर्साइजहरू हुन्छ त्यो के कुरा चाहिँ नि कन्सिडर गर्नुपर्छ एक्सर्साइजेस दिँदाखेरि? बेस लाइन एसेसमेन्ट, हजुर, के फ्याक्टर्सहरू चाहिँ नि कन्सिडर गर्नुपर्छ? Okay, so there are numbers of things that you need to check while doing assessment of the patient होइन। जस्तो भनौँ पेसेन्टलाई चाहिँ हामीले पोस्ट कोभिड रिहेबिलिटेसनको लागि अथवा कोरोना नेगेटिभ भएर आउनु भइसकेलाई चाहिँ पेसेन्ट रिफर भयो। अब हामीले चाहिँ पेसेन्टलाई हेरेर अनि त्यसपछि एक्सर्साइज सपोज प्लान गर्नु पर्यो भने हामीले हेर्नु सबै प्रेजेन्ट स्ट्याटस अफ दि पेसेन्टमा चाहिँ उहाँको
सेचुरेसन लेभल के छ त्यो हेर्नु पर्यो। सेचुरेसन कतिमा छ होइन। मोस्टली तपाईँ सबैजनालाई थाहा छ 97, 98, 99 भनेको नर्मल सेचुरेसन लेभल हो। तर जो मान्छे फाइब्रोसिसमा गइसकेको छ अथवा साधारण भाषामा फोक्सोको जुन सास लिन सक्ने क्यापेसिटी छ त्यो कम भएको छ अथवा एयर स्पेस कम भएको छ भने डेफिनेटली पनि उहाँको सेचुरेसनमा केही प्रब्लम आउँछ। सो पेसेन्टहरूलाई अराउन्ड 90% सेचुरेसनमा मेन्टेन गर्न सक्यो भने पनि अहिलेको अवस्थामा द्याट इज फेयर इनफ भनेर भन्न सकिन्छ। हालाकि 97 to 98 नर्मल पेसेन्टमा भएको भए पोस्ट कोभिड फाइब्रोसिस वी मेन टु रिच द्याट लेभल होइन। पेसेन्ट फाइब्रोसिस सडन चाहिँ भइसकेपछि केही फाइब्रोसिसहरू इरिभर्सिबल हुन्छ जुन चाहिँ पेसेन्ट इज गोइङ टु टेक द्याट फर होल लाइफ होइन। अब त्यो स्पेसहरू त कम्प्रोमाइज भयो नि त होइन। फोक्सोभित्र त्यो स्पेसहरू चाहिँ कम्प्रोमाइज भयो। त्यो स्पेसहरू कम्प्रोमाइज भएको कारणले गरेर सेचुरेसन कम्प्लिट नर्मलमा जान नसके पनि 92बाट 94सम्म आउन सक्छ अहिलेको त्यो रिसर्चेसहरू बताउँछ। त्यही भएर सेचुरेसन हेर्न जरुरी छ एकदमै। अर्को कुरा सेचुरेसन राख्दाखेरि अक्सिजन लगाएको छ कि छैन त पेसेन्ट होइन। कन्टिन्युस अक्सिजन लगाएको छ कि इन्टरमिडिएन्ट लगाएको छ त्यो पनि इम्पोर्टेन्ट हो। मास्कमा लगाएको छ कि नेजलमा लगाएको छ त्यो पनि इम्पोर्टेन्ट हो होइन। किनभने यदि कन्टिन्युस अक्सिजन लगाएको छ पेसेन्टले भने फिजियोथेरापिस्टको एउटा इम्पोर्टेन्ट रोल भनेको पेसेन्टलाई त्यो अक्सिजनबाट विन गराउनु पनि हो, निकाल्नु पनि हो र त्यसको प्रोग्रेसन हुन्छ, त्यसको स्टेपहरू हुन्छ, त्यसको एसेसमेन्टहरू हुन्छ होइन। पेसेन्टले अक्सिजन नलाइकन कति बेर बस्न सक्छ, त्यो अवधिमा कति घट्छ अथवा सडन लेभलसम्म घटेर पेसेन्टले आफै मेन्टेन गर्न सकेर ब्याक टु उसको बेस लाइनमा आउँछ कि अथवा किप्स अन डिग्रेडिङ घट्दै घट्दै जान्छ, यो कुराहरू चाहिँ हामीले जान्नुपर्छ होइन। अर्को कुरा भनेको एक्टिभिटी लेभल पेसेन्टको। पेसेन्टको एक्टिभिटी लेभल भनेको कति मोबाइल छ त पेसेन्ट होइन। इज पेसेन्ट लाइङ डाउन अन द बेड, पेसेन्ट बेडमै बसिरहेको छ कि अथवा पेसेन्ट मुभ गर्न सक्छ कि टोयलेटसम्म जान सक्छ कि भर्याङ तलमाथि गर्न सक्छ कि सक्दैन, यो कुराहरू चाहिँ के गर्नुपर्छ एसेस गर्नुपर्छ। किनभने यो कुराहरू एसेस गरिसकेपछि यो कुराहरूको बेसमा नै रहेर यो कुराहरूको चाहिँ हामीले चाहिँ जट डाउन गरेर पत्ता लगाएर पेसेन्टको प्रेजेन्ट स्ट्याटस थाहा हुन्छ। फर एक्जाम्पल कोही पेसेन्ट बेड रिडन छ भने नो हामीले त्यो पेसेन्टलाई हिँडाउने अथवा तलमाथि गराउने फर्स्ट स्टेजमा सोच्न सक्दैनौँ राइट। किनभने पेसेन्ट बेड रिडन छ, वी मे बी स्टार्टिङ बेड एक्सर्साइज बेडमा गर्नु, बेडमा बसाएर गराउने एक्सर्साइजहरू सुरु गर्न सक्छ, सपोर्टेड स्ट्यान्डिङ सुरु गर्न सक्छ भने अनसपोर्टेड स्ट्यान्डिङ गर्न सकिन्छ पहिलो लेभलमा होइन। तर जो पेसेन्ट अलरेडी ठमठम हिँड्न सक्छ, अक्सिजन लगाएको छैन, मेबी प्रेजेन्ट विथ सम काइन्ड अफ विकनेस तर स्ट्रेन्थ पनि ठिकै छ, सेचुरेसन पनि ठिकै छ भने स्टेयर क्लेसहरू चाहिँ क्लाइम्ब गर्ने अनि त्यसपछि अलिकति चाहिँ हिँड्ने जगिङ गर्ने एक्टिभिटी इज भेरी इम्पोर्टेन्ट। त्योभन्दा बाहेक अरू चिजहरू भनेको यु मे बी लुकिङ एट दि कोमोर्बिडिटिज अफ द पेसेन्ट भनेको पेसेन्टलाई अरू पनि केही रोग छ कि, फर इक्जाम्पल पेसेन्ट डायबिटिक छ कि। अनि एउटा कुरा लङ टर्म हस्पिटल बसेर स्टेरोइड्सहरू अथवा चाहिँ डिफ्रेन्ट मेडिकेसन्सहरू गरेको कारणले पोस्ट कोभिड केसमा चाहिँ पेसेन्ट मे हेभ चाहिँ डायबिटिज अथवा हाई सुगर लेभल चाहिँ हुनसक्छ, बट देन इट इज गोइङ टु गेट रिजल्भ इन सम टाइम है। यदि त्यो चाहिँ मेडिकेसनको कारणले भएको हो भने अहिले धेरैजनामा देखिएको छ सुगर भएको हुन्छ तर त्यो चाहिँ विथ टाइम चाहिँ हिल भएर चाहिँ जान्छ होइन। इट कम्स ब्याक टु नर्मल प्रोभाइडेड द्याट दि पेसेन्ट इज नट डायबेटिक। त्यस कारणले गर्दा
त्यो कुराहरूलाई पनि कन्सिडर गर्नुपर्छ किनभने डिफ्रेन्ट एक्सर्साइजहरूमा चाहिँ यिनीहरूको पनि जस्तो भनौँ हाइपरटेन्सिभ छ भने हामीले मोस्ट प्रोभाब्ली हाई इन्टेन्स एक्सर्साइज हामीले गराउँदैनौँ होला डायबिटिक छ भने लो इन्टेन्स एक्सर्साइज लङ्गर ड्युरेसन हामीले गराउँछौँ द्याट्स वाइ दिज थिङ्स आर टु बी कन्सिडर्ड होइन अब योभन्दा बाहेक जस्तो मैले सेचुरेसन भने एक्टिभिटी लेभल भने अनि त्यस्तै कोमोर्बिडिटिजहरू भने प्रेजेन्ट स्ट्याटस अफ द पेसेन्टहरू भने योभन्दा अब चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने भनेको इमोसनल स्ट्याटस अफ पेसेन्ट होइन पेसेन्टको इमोसनल स्ट्याटस कस्तो छ मोस्ट अफ द टाइम पेसेन्ट्सहरू अलिकति दे आर डिप्रेसिभ किनभने दे हेभ बिन स्टेइङ इन आइसियु फर लङ पिरियड अफ टाइम होइन र लामो समयसम्म आइसियुमा बसेको एन्ड दे हेभ सिन सो मेनी पिपुल लाइक गोइङ अराउन्ड होइन मान्छेहरू चाहिँ गाह्रो भएको देखिरहेको हुन्छ पास्ड आउट भएको देखिरहेको हुन्छ आफ्नो आइसाइटको नजिकै नै अनि त्यस्तै गरेर पनि पोस्ट कोभिड पेसेन्टहरू चाहिँ धेरै स्ट्रेसमा हुन्छ एन्जाइटी हुन्छ अक्सिजन सिलिन्डर अगाडि भइराख्नु पर्ने यस्तो खाले हुन्छ त्यही भएर यु गट टु टक टु देम होइन मेक देम फिल कम्फर्ट उनीहरूलाई कसरी कम्फर्ट गर्न सकिन्छ भन्ने हिसाबले पनि सोच्नुपर्ने हुन्छ सो फिजियोथेरापिस्ट not only looks into the exercise part but then they also have to work out in the part of emotional status of the patient. So I think I have pretty much summed up everything that need to be like kind of checked when we do the baseline assessment of the patient. हजुर थ्याङ्क यू सर इन्डिड फिजिकल मात्र होइन मेन्टल हेल्थलाई पनि ध्यान राख्नु पर्यो अर्को क्वेसनको कुरा गर्दाखेरि चाहिँ नि जब एक्सर्साइज हुन्छ गरिन्छ त्यो बेला चाहिँ नि कुनै पेसेन्टले एक्सर्साइज गरेको तरिका हेर्दाखेरि ग्रिन फ्ल्याग्स या रेड फ्ल्याग्सहरू के हुन्छ Okay, so this is one of the most important questions, right? Green flags or red flags भनेको the things that you must, the things that you shouldn't be doing, होइन? So green flags भनेको all the scope of physiotherapy and the symptoms of the patient that falls under the scope of physiotherapy. जति पनि कुराहरूको लागि फिजियोथेरापी गर्न मिल्छ तिनीहरू सबै ग्रीन सिग्नल्सहरू हो जस्तो सर्टनेस अफ ब्रिथ इज एन ग्रीन सिग्नल अ पेसेन्ट हु हेज प्रब्लम इन ब्रिदिङ निड्स टु बी टट एक्सर्साइजेस होइन विकनेस इज अ ग्रीन फ्ल्याग किनभने विकनेसमा पनि गर्छ होइन इमोबिलिटी इन बेड रिडन पेसेन्ट्स द्याट इज ग्रीन फ्ल्याग होइन हिँड्न नसकेको पेसेन्ट्सहरू होइन पेसेन्ट विथ पेन इज अ ग्रिन फ्ल्याग होइन किनभने फिजियोथेरापिस्टहरूले पेन म्यानेजमेन्ट हुन्छ त्यो पनि ग्रिन फ्ल्याग हो होइन त्यस्तै पेसेन्ट विथ लो एन्ड्योरेन्स फटिगनेस त्यसपछि पेसेन्ट विथ प्रब्लम इन बाउल एन्ड ब्ल्याडर होइन बाउल ब्ल्याडर पनि ट्रेन गर्छ फिजियोथेरापिस्टहरूले त्यो पनि ग्रिन सिग्नल हो होइन ओभरअल भन्नु पर्दाखेरि इफ देयर इज एनिथिङ द्याट इज हिन्डरेन्सिङ दि एक्टिभिटी अफ डेली लिभिङ अफ द पेसेन्ट यदि कुनै पनि कारणले पेसेन्टको हिन्डुल गर्न सक्ने क्षमता नर्मल एक्टिभिटी गर्नुपर्ने सक्ने क्यापेसिटी पेसेन्टको त्यसमा इन्ड्योरेन्सेस त्यस्तो केसेसहरू सबै ग्रिन सिग्नल भयो फिजियोथेरापीको लागि सो वाट आर द रेड रातो अथवा के हुँदाखेरि गर्नु हुँदैन भन्दाखेरि फर्स्ट थिङ भनेको हाइली अनस्टेबल पेसेन्ट्स should be monitors in doing every exercises. For example, तपाईले कोही पेसेन्टलाई उठबस गराउँदाखेरि 90बाट स्याचुरेसन ड्रप भएर 80 सम्म जान्छ एन्ड द पेसेन्ट इज स्ट्रगलिङ टु गेट ब्याक होइन स्याचुरेसन डाउन भयो
तर सडन टाइमसम्म पनि रेस्ट गर्दाखेरि पनि सेचुरेसन रिभाइभ भएन अथवा माथि आएन भने द्याट इज अ रेड साइन. यु सुड नट बी डुइङ द्याट एक्सर्साइज. होइन, किनभने यु हेभ रिकभरी टाइम. तपाईँले एक्सर्साइज गर्दा सुरुमा डेफिनेटली पनि अक्सिजन डिमान्ड बढेपछि सेचुरेसन घट्छ, तर विदिन एक्सर्साइज तपाईँले गरिराख्दाखेरि अक्सिजन प्रोडक्सन बढी भएपछि फेरि सेचुरेसन बढ्न थाल्छ. बट पिपुल हु आर स्ट्रगलिङ विथ रेस्पिरेटरी इस्युज, पिपुल हु आर स्ट्रगलिङ विथ लङ भोल्युम इस्युज, दे मे ह्याभ ड्रप इन सेचुरेसन अनि रिभाइभ गर्नलाई टाइम लाग्न सक्छ बिकज उहाँहरूको अक्सिजन प्रोडक्सन गर्न सक्ने क्यापेसिटी कम भएको छ. सो द रेड साइन इज द्याट दोज पेसेन्ट सुड नट बी गिभन high strenuous exercises or any exercises that is going to exert more pressure on their heart and lung. होइन, so that is a red sign. अरू भनेको you must be, होइन, prepared with all the safety things that you need. The patient may be post COVID and negative, you may not be having infection, होइन, तर एक्सर्साइज गर्दाखेरि जहिले पनि सेफ्टी मेजर्सहरू, यु मे निड फेस सिल्ड, यु मे निड ग्लोभ्स अनि अरू थिङ्स. वाइ, किन भन्दाखेरिमा तपाईँ बाहिरबाट आउनुभएको हुन्छ, यु मे क्यारी दि काइन्ड अफ इन्फेक्सन्स टु दि पेसेन्ट अनि द पेसेन्ट इज अलरेडी विक. होइन, त्यस कारणले गरेर पेसेन्टको लागि रिस्क हो. अर्को भनेको पेसेन्ट पनि अरू पर्सनहरूको कन्ट्याक्टमा आइरहेको हुन्छ. होइन, कोरोना नेगेटिभ भए पनि हातले टच गरेको चिजहरूबाट, सब्सटेन्सेसहरूबाट पनि त्यो चिजहरू के भइरहेको हुन्छ, सङ्क्रमण चाहिँ फैलिरहेको हुनसक्छ. त्यो कारणले गरेर त्यो चिजहरू कोरोना नेगेटिभ हो अब जे गरे पनि हुन्छ भन्ने हिसाबले चाहिँ गर्नु हुँदैन. द्याट इज अ रेड साइन है. द्याट इज वाइ यु निड टु check and balance the both green signs and the red signs in doing exercises. थ्याङ्क यू सर. एउटा क्वेसन आएको छ सलिना गुरुङजीबाट. गुड इभिनिङ सर, I want to know something about the case of fatigue in post-COVID management and how it can be managed. Okay, Salina, thank you for the questions. Okay, so fatigness सबैभन्दा पहिला त यो बुझ्नु जरुरी छ कि what is fatigness भनेर, होइन. We often hear about fatigness in case of COVID patients. So fatigness भनेको नेपालीमा भन्नु पर्दाखेरि चाँडै थाक्ने अथवा गर्ने. केही चिज गर्दाखेरि पेन भनेको दुख्ने हो, तर मोर अर लेस जोइन्टली आइरहेको हुन्छ, यो जिउ दुखेर गलिरहेको छ भनेर भनिरहेको हुन्छ. सो वी क्यान कोट इट एज अ फटिकनेस. होइन, यो किन हुन्छ त भन्दाखेरिमा दि एक्ज्याक्ट रिजन फर फटिकनेस इज नट नोन. होइन, रिसर्चेसहरूमा पनि फटिकनेस किन हुन्छ भन्ने चाहिँ थाहा भएको छैन. बट देन हस्पिटलाइज नभएको पेसेन्टहरूमा पनि फटिकनेस देखेको छ. कोरोना भएको पेसेन्टहरूलाई जिउ दुख्यो गल्यो भनेर भन्नुभएको छ, त्यो एउटा फटिकनेसको सिनेरियो सबैजनालाई थाहा छ. अर्को फटिकनेस केले भएको छ भन्दाखेरि बिकज अफ लङ हस्पिटल स्टे तपाईँहरूको मसल्स, पेसेन्ट्सहरूको मसल्स त एक्टिभ भएन. होइन, दे हेभ बिन टेकिङ रेस्ट फर लङ्गर पिरियड अफ टाइम. त्यो भएको कारणले गरेर पनि इनएक्टिभिटीको कारणले पनि फटिकनेस हुन्छ. एन्ड देयर इज अलवेज चान्स द्याट सोडियम पोटासियमको लेभल्सहरू अप्स एन्ड डाउन भएर न्युट्रिसनको कारणले गरेर पनि फटिकनेस हुनसक्छ. ओके, सो द मेन थिङ, हाउ डु वी म्यानेज फटिकनेस? सो फटिकनेसको लागि हामीले गर्ने भनेको इज एन्ड्योरेन्स एक्सर्साइज. सो देयर आर डिफ्रेन्ट काइन्ड अफ फटिकनेस. होइन, तपाईँलाई बेडमा सुतिराख्दाखेरि नै फटिकनेस हुन्छ कि जिउ गले जस्तो हुन्छ कि तपाईँले चाहिँ सडन पोजिसन चेन्ज गरेर उभिएर हिँड्न खोज्दाखेरि चाहिँ फटिकनेस हुन्छ. द्याट इज इम्पोर्टेन्ट.
होइन. सो अब मैले तपाईँलाई भन्नु पर्दाखेरि दोज पेसेन्ट्स हु आर एक्सपिरियन्सिङ फटिकनेस बिकज अफ लङ्गर पिरियड अफ हस्पिटल स्टे बेड रिडन भएको पेसेन्टहरूलाई यु क्यान जेनरली स्टार्ट विथ सिम्पल एङ्कल टो एक्सर्साइज गर्ने, त्यसपछि हिल ड्र्याग गर्ने, ब्रिजिङ गर्ने, होइन, लो इन्टेन्सिटी एक्सर्साइज स्टार्ट विथ द्याट, होइन. त्यो गर्दाखेरि इज द पेसेन्ट फिलिङ कम्फर्टेबल कि फटिक, त्यो हेर्ने, होइन. अनि त्यही अनुसारले इफ त्यो गाह्रो भयो भने यु क्यान डिक्रिज द एक्सर्साइज. एङ्कल टो भनेको त सबैभन्दा बेसिक एक्सर्साइज हो हामीले गराउने. त्यो गर्दा फटिकनेस छ भने थिङ्क द्याट त्यो पेसेन्टलाई एकदम सिभियर फटिकनेस छ, तर त्यो गर्न सकिन्छ भने यु क्यान डु. त्योभन्दा हिल ड्र्याग अलिकति गाह्रो एक्सर्साइज हो, त्योभन्दा ब्रिजिङ अलिकति गाह्रो एक्सर्साइज हो. सो यु क्यान स्टार्ट विथ द्याट एक्सर्साइज, होइन. र एन्ड्योरेन्सको लागि जहिले पनि डु नट गिभ एनी रेजिस्टेन्स. रेजिस्टेन्स दिएर एक्सर्साइज नगराउने, किनभने वी गिभ रेजिस्टेन्स एक्सर्साइज इन स्ट्रेन्थ ट्रेनिङ. तर फटिकनेसमा त सिम्पल मुभमेन्ट गर्दा पनि पेसेन्ट फटिक भइरहेछ भने यु क्यान स्टार्ट विथ जस्ट एक्टिभ एक्सर्साइज, होइन. बेड रिडन पेसेन्टलाई यु क्यान स्टार्ट विथ एङ्कल टो मुभमेन्ट, हिल ड्र्याग, ब्रिजिङ. अनि उभिँदाखेरि पेसेन्टलाई गाह्रो भएको छ भने सपोर्टेड स्ट्यान्डिङ गराउने. पेसेन्टलाई उभिरहेछ, गाह्रो भइरहेछ, पार्दलीको रेलमा समातेर उभिने हो कि टेबलमा समातेर उभिने हो कि आज 30 सेकेन्ड उभिने, त्यसरी, होइन, पिरा राखेर खुट्टा तलमाथि गराउने हो कि, होइन. सो यु ग्रेजुअली प्रोग्रेस द एक्सर्साइज, होइन. अनि यु डोन्ट स्ट्रेन द पेसेन्ट. पेसेन्टलाई गाह्रो हुने गरी फटिकनेसको लागि एक्सर्साइज गराउने होइन. जस्ट पेसेन्टलाई जुन लेभलमा फटिक हुन्छ, जे गर्दा हुन्छ त्यो लेभलमा मेन्टेन गर्नको लागि रेन्ज अफ मोसन एक्सर्साइज अथवा सिम्पल एक्टिभ मुभमेन्टहरू गराउने. अनि ग्रेजुअली तपाईँलाई जब त्यो सिम्टम्सहरू कम हुन्छ त्यसपछि यु क्यान इन्क्रिज, रिपिटेसन्स इन्क्रिज गर्ने हो कि, होइन, अथवा रेजिस्टेन्स कसरी हाल्ने एक्सर्साइज, यु क्यान डु द्याट, है. बिसाइड द्याट अर्को इम्पोर्टेन्ट कुरा जुन हामीले ध्यान दिँदैनौँ द्याट इज सोडियम पोटासियम लेभल, है. डिहाइड्रेसन भएर मैले देखेको छु धेरैजना पोस्ट कोभिड पेसेन्टहरू पानी खान डराउनुहुन्छ, किनभने कम बस्दाखेरि उहाँलाई एकदम कम पानी दिएको हुन्छ. त्यही भएर सर्किन्छ भन्ने डरले उहाँहरू पानी खान चाहिँ डराइराख्नु भएको हुन्छ. खाना राम्रोसँग खानु भइरहेको हुँदैन, जसको कारणले गरेर के हुन्छ भन्दाखेरि सोडियम पोटासियम लेभलहरू कम हुन्छ. अनि हाम्रो बडीमा त मसल फङ्सन गराउने सोडियम पोटासियम हो. एन्ड हाउ डु वी ट्रिट द्याट? ओआरएस, जीवन जलहरू खुवाउने डिफ्रेन्ट टाइममा, सो द्याट चाहिँ सोडियम पोटासियम्सहरू चाहिँ के हुन्छ भन्दाखेरि इन्टेक हुन्छ. दे आर इलेक्ट्रोलाइट्स. अनि इलेक्ट्रोलाइट्सहरूले चाहिँ गएर फेरि त्यो जुन मसल्सहरू एक्टिभिटी गर्नको लागि हामीलाई चाहिने यो इलेक्ट्रोलाइट्सहरू छ, सोडियम पोटासियमहरू, यिनीहरूलाई चाहिँ रिभाइभ गर्ने काम अथवा मेन्टेन गराउने काम गर्छ. सो वेन यु ट्रिट फटिकनेस, the thing is that you have to find out the level of fatigness, and then you can start with range of motion exercise or simple active exercise. Do not train resistance exercise. अनि बिस्तारो बिस्तारो तपाईँले रेजिस्टेन्स पनि थप्दै जान सक्नुहुन्छ. अनि apart from exercise you also need to work out on the sodium potassium or the electrolyte value, which are also responsible for the फटिकनेस. अनि त्यो छ भने डिफ्रेन्ट सप्लिमेन्ट्सहरू खान सक्नुहुन्छ वा यु क्यान रिफर देम टु जेनरल फिजिसियन. या, द्याट्स फर द क्वेसन. Thank you, sir. I'm sure the question was answered. We have another question from Mr. Nitesh Shah. After knowing about fatigue, sir, please tell us something about energy conservation technique. So energy conservation technique, what kind of energy conservation technique is he asking about? मलाई यो क्वेसन्स अलिकति क्लियर भएन. I am not so familiar to the word energy conservation technique. Can he explain it? Energy. Mr. Nitesh Shah, we would like to request you to explain your question a bit further. एनर्जी कन्जर्भेसन टेक्निक भनेर उहाँले कुन टेक्निकलाई भन्नु भएको रहेछ? आई हेभ नट कम अक्रस दिस वर्ड. In context of fatigue भन्नुभएको छ.
जस्तो इन कन्टेक्स्ट अफ फेटिक इनर्जी कन्जर्भेसन टेक्निक भनेको आई एम नट फेमिलियर टु द्याट होइन। अब क्वेसन उहाँले के इनर्जी कन्जर्भेसन टेक्निक बेसिकली फटिकनेस भनेको टायर्डनेस हुने हो होइन। एबिलिटी टु पर्फर्म मसल्सको चाहिँ पर्फर्मेन्स चाहिँ लो हुन्छ। अनि फटिकनेसलाई एड्रेस गर्ने भनेको एन्ड्योरेन्स एक्सर्साइजले हो होइन। किनभने फटिकनेस हुँदाखेरि गलेको जस्तो पनि हुन्छ, मासुहरू दुखेको कटकट खाएको भनेर जुन पेसेन्टहरूले चाहिँ सिम्टम्स चाहिँ प्रेजेन्ट गर्छ त्यो हो। अनि त्यो फटिकनेसबाट छुटकारा पाउन अथवा चाहिँ माथि आउनको लागि मैले अघि पनि भनिसकेँ, यु क्यान स्टार्ट विथ काइन्ड अफ एक्सर्साइजेस विच रेड्युसेस यर फटिकनेस होइन। जस्तो रेन्ज अफ मोसन एक्सर्साइजहरू गर्दा, एक्टिभ एक्सर्साइजहरू गर्दा त्यो अनि इलेक्ट्रोलाइट्सहरू चाहिँ खाँदाखेरि यु यु आर जस्ट गोइङ टु गेट आई मिन लाइक गुड रिजल्ट फ्रम फटिकनेस। अनि त्यसपछि तपाईँलाई जस्तो सुरुमा हिँड्दाखेरि यदि तपाईँलाई फटिकनेस भएको थियो भने तपाईँलाई फटिकनेसहरू कम हुन थाल्छ होइन। त्यसपछि अनि तपाईँको फटिकनेस चाहिँ गइसकेपछि पनि यु मे स्टिल बी विक अन द विकर साइड होइन। अनि त्यो बेलामा तपाईँ विक भए पनि यु क्यान स्टार्ट विथ डुइङ स्ट्रेन्थ एक्सर्साइज। सुरुमा लो रेजिस्टेन्ट स्ट्रेन्थ एक्सर्साइजहरू सुरु गर्न मिल्छ। सो नितेशजीले सोध्नुभएको इनर्जी कन्जर्भेसन टेक्निक भनेको आइ एम नट स्योर अबाउट इट होइन। किनभने एनर्जीलाई कन्जर्भ गरेर जस्तो भनौँ स्ट्रेन्थलाई कन्जर्भ गरेर राखेर सम अदर टाइममा गर्न मिल्छ मिल्दैन त्यो आई एम अनअवेर अबाउट इट। सो आई थिङ्क द क्वेसन्स इज नट क्लियर टु मी। अनि त्यही भएर त्यही हो फटिकनेसको लागि इनर्जी कन्जर्भेसन टेक्निक भने आई डु नट नो अबाउट द्याट। त्यही हो। तर यु क्यान डु इट विथ एक्टिभ एक्सर्साइजेस एन्ड एन्ड्योरेन्स एक्सर्साइजेस बिलो दि लेभल अफ फटिकनेस। जुनले एक्जर्सन हुन्छ त्यो लेभलभन्दा तलको लेभलमा चाहिँ गर्नु मिल्छ। या द्याट्स इट। थ्याङ्क यू सर। अब अर्को क्वेसनको कुरा गर्दाखेरि जुन अहिले ब्रिदिङ एक्सर्साइजेस भनेर सबैतिर देखिन्छ, सोसियल मिडियामा पनि धेरैजनाले सेयर गर्नुभएको छ ब्रिदिङ एक्सर्साइजेस गर्नुपर्छ भनेर। यो ब्रिदिङ एक्सर्साइजेस सबैलाई बेनिफिसियल हुन्छ कि यसको कन्ट्राइन्डिकेसन्स पनि हुन्छ, कसलाई गर्न हुँदैन भन्ने? Yes, all type of breathing exercise cannot be done in all patients, right? Especially in post-COVID cases. अब सोसियल मिडियाहरूमा एकदमै त्यो जुन हामी स्पाइरोमिटर अथवा रेस्पाइरोमिटर भन्छौँ तिनवटा बल भएको त्यो धेरै फुकेको देखिन्छ हजुर। होइन। तर वान थिङ वाट यु हेभ टु अन्डरस्ट्यान्ड इज द्याट त्यो एक्सर्साइजको अघि नै मैले भने ग्रिन फ्ल्याग के हो त, त्यो एक्सर्साइजको रेड फ्ल्याग्स के हो त होइन। whenever you are trying to inspire त्यो spirometerबाट basically you are taking in lots of air into your lungs होइन। maybe you may have experienced that जो पेसेन्टहरूलाई अलिकति ब्रिदिङ प्रब्लम बढी छ उनीहरूले डिप ब्रिदिङ गर्दाखेरि दे ट्रिगर खोकी लाग्छ होइन। किन भन्दाखेरि there are things that are obstructing the airway भित्र। so whenever you are trying to take deep in air त्यो मेकानिजमले कफ लाग्छ। अनि कफ सिभियरली लागेर धेरै लागेपछि स्याचुरेसन डाउन हुन्छ किनभने हामी खोक्दाखेरि सास फेर्दैनौँ। सो डु यु थिङ्क द्याट स्पाइरोमिटर सबैजनालाई दिनुपर्छ? नो, डेफिनेटली नट होइन। जो पेसेन्टहरूलाई धेरै एयर इन्सपायर गर्दाखेरि प्रब्लम हुन्छ, कफ आउँछ, त्यो पेसेन्टहरूलाई दिन मिल्दैन एक। दोस्रो कुरा भनेको ब्रिदिङ एक्सर्साइज, त्यसमा पनि डिप ब्रिदिङ एक्सर्साइज इज हाई लेभल एक्टिभिटी, गाह्रो हुन्छ। स्यालो ब्रिथ गर्नु, स्यालो ब्रिथ भनेको गर्नु र डिप ब्रिथ गरेर होल्ड गरेर ब्रिथ गर्नु इज टु डिफ्रेन्ट थिङ। त्यही भएर इभन ब्रिदिङ एक्सर्साइजहरू पनि गाह्रो हुनसक्छ कसलाई भन्दाखेरि फ्यु पेसेन्ट्सहरूलाई जसलाई ब्रिदिङको प्रब्लमहरू छ होइन। सो not all kind of exercises can be given
to COVID patients. Here again you have to check the level of comfortness, होइन? आरपी स्केल भनेर भन्छौँ हामी, रेट अफ प्रोग्रेसिभ एक्जर्सन, कति एक्जर्सन कुनै पनि एक्टिभिटिज गर्दाखेरि पेसेन्ट, होइन? त्यही भएर स्यालो ब्रिदिङ एक्सर्साइजहरू हुन्छ, नाकले सास लिने मुखले फाल्ने, पर्सलिप ब्रिदिङहरू हुन्छ, होइन? यिनीहरू इनिसियल स्टेजमा गराउनु मिल्छ। अनि जसले अलिकति चाहिँ हाई स्ट्रेनस एक्टिभिटी गर्न सक्नुहुन्छ उहाँहरूले डिप ब्रिदिङ एक्सर्साइज गर्दाखेरि नखोक्ने पेसेन्ट्सहरूले, गाह्रो नहुने पेसेन्टहरूले स्पाइरोमिटर युज गर्न सक्नु, तर अलिकति चाहिँ इन्सपायर गर्ने बित्तिकै खोकी लाग्ने पेसेन्टहरूलाई युज गर्नु। सो अगेन त्यही कुरा हो, युट्युबमा, फेसबुक, सोसियल मिडियाहरूमा हेरेर यो एक्सर्साइज गरेर फोक्सो बलियो बनाउँछ भन्ने इज नट अन साइन्टिफिक एप्रोच, होइन? कुन पेसेन्टलाई गर्नुहुन्छ हुँदैन, डिप ब्रिदिङ गराउनुपर्छ कि स्यालो ब्रिदिङ गराउनुपर्छ, ब्रिदिङ एक्सर्साइज गर्दाखेरि एक्जर्सन भइरहेछ कि गाह्रो भइरहेछ कि त्यो चेक गराउनुपर्छ। कसैले चाहिँ ब्रिदिङ प्याटर्नै डिफ्रेन्ट हुन्छ, फ्रेनिक नर्भहरूको कारणले गरेर, आर्म्सहरूको प्रब्लमले गरेर, एसेसरी मसल्सहरू युज गरेर गरिरहेको हुन्छ। सो यु हेभ टु वर्क आउट अन द्याट पार्ट अफ दि ब्रिदिङ एक्सर्साइज एज वेल, है? सो नो, यु क्यानट टिच breathing exercises or same breathing exercises to all the patients. You need to find out the comfortness, the RP, rate of perceived exertion in patient before doing exercises. Yeah. थ्याङ्क यू सर। अब अर्को क्वेसनमा जाऊँ। एक्सर्साइज लेभलमा जुन एक्सर्साइज हामीले दिएको हुन्छौँ पेसेन्ट्सहरूलाई, त्यो एक्सर्साइज लेभलमा प्रोग्रेस चाहिँ हामीले कसरी हेर्छौँ या कसरी अचिभ गर्न सकिन्छ? ओके, सो जब हामीले चाहिँ पेसेन्टलाई बेस लाइन एसेसमेन्ट हामीले हेर्छौँ, बेसलाइन एसेसमेन्ट हेर्छौँ। बेसलाइन एसेसमेन्ट लिँदाखेरि हामीलाई पेसेन्टको त्यतिखेरको प्रेजेन्ट कन्डिसन्स चाहिँ थाहा भइरहेको हुन्छ कि उसको एक्टिभिटी लेभल केमा छ भनेर। फर इक्जाम्पल, मैले कोही पेसेन्ट चाहिँ हेरेँ, पेसेन्टको त्यतिखेरको लेभल के छ त, पेसेन्ट उठ्न सक्छ कि सक्दैन, हिँड्न सक्छ कि सक्दैन, एक्टिभिटीमा स्टेयरकेस क्लाइम्ब गर्न सक्छ कि सक्दैन, टोइलेट आफै जान सक्छ कि सक्दैन, होइन? स्ट्रेन्थ कति छ, यो सबै कुरा मैले बेसलाइन एसेसमेन्टमा चेक गरेको हुन्छु नि त, होइन? अनि आई मे इन्टरभेन एक्सर्साइज, त्यसपछि म उहाँलाई एक्सर्साइज सिकाउँछु। अनि सडन टाइम पछि मोस्ट प्रोभाब्ली 2 विक्स, होइन, हेरेर कन्डिसन, पेसेन्टको कन्डिसन हेरेर आइएम अगेन गोइङ टु चेक द्याट अगेन। फर इक्जाम्पल, मैले सुरुमा चेक गर्दाखेरि ओके द पेसेन्ट इज एबल टु स्ट्यान्ड 30 सेकेन्ड्स विदाउट बिङ स्ट्रेस, तर ऊ 1 मिनट उभिन सक्दैन। अब मैले उसलाई एक्सर्साइज गराएँ। अब इफ द पेसेन्ट इज क्यान स्ट्यान्ड फर 2 मिनट्स or 3 मिनट्स विथ कम्फर्ट, द्याट इज प्रोग्रेसन, होइन? बिसाइड यु हेभ लट्स अफ स्क्रिनिङ टुल टु चेक द्याट, होइन? मसल स्ट्रेन्थकै कुरा गर्ने हो भने एमएमटी चेक गर्न सक्नुहुन्छ, सुरुको एमएमटी र पछिको एमएमटी चेक गर्न सक्नुहुन्छ। टिम स्केल, फङ्सनल इन्डिपेन्डेन्स मेजर स्केल छ, त्यो इन्डिपेन्डेन्स पनि चेक गर्न सकिन्छ। ब्यालेन्सको इस्यु भएको पेसेन्ट्सहरूमा ब्यालेन्स चेक गर्न सकिन्छ। आरपी चेक गर्न सक्नुहुन्छ, आरपी स्केल। देयर आर डिफ्रेन्ट टुल्स द्याट यु क्यान use to find the progression of the patient, but you have to make sure that तपाईले एउटा के कुरा चाहिँ मेक स्योर गर्नुपर्छ भन्दाखेरि त्यो कम्पोनेन्ट्सहरू जुन तपाईले एज अ प्रोग्रेस नोटको रूपमा चेक गर्न आएको त्यो तपाईँ बेसलाइन एसेसमेन्टमा पनि चेक गरेको हुनु पर्यो। फर इक्जाम्पल, पेन, तपाईँले चाहिँ भास स्केलमा पेन चेक गर्न सक्नुहुन्छ। पेनको लेभल कम्प्लेन गरेको छ 6 लेभलमा, 7 दिनपछि चेक गर्दाखेरि उसले चाहिँ अब मलाई 2 मात्रै पेन भने त्यो ड्युरेसनभित्र तपाईँले गरेको ट्रिटमेन्टको प्रोग्रेसन भनेको तपाईँले अलमोस्ट 4 डाउन। सो इन दिस वे यु क्यान युज डिफ्रेन्ट आउटकम मेजर्स डिपेन्डिङ अपन टु फाइन्ड आउट दि लेभल अफ सक्सेस अर दि प्रेजेन्ट स्ट्याटस अफ दि।
हजुर, थ्याङ्क यू सर। अब त्यही टुल्सहरूकै कुरा गर्दाखेरि आयुष्मानजीले सोध्नुभएको छ, आई वान्ट टु नो अबाउट फङ्सनल इन्डिपेन्डेन्स मेजर युज गर्न मिल्छ कि मिल्दैन एसेसमेन्टमा भन्नुभएको छ। यस्तो छ, फङ्सनल इन्डिपेन्डेन्स मेजरमा चाहिँ 14वटा कम्पोनेन्ट्सहरू चाहिँ छ है। बच्चाहरूमा युज गर्दाखेरि हामी यसलाई विएफआइएम स्केल भन्ने छ होइन। अब यसमा त्यही हो, इटिङ, ड्रेसिङ, ग्रुमिङ, बाथिङ, टोइलेटिङहरू यिनीहरूको चाहिँ कन्सेप्ट हो होइन। अब बेड रिडन भएको पेसेन्ट्सहरूमा अथवा चाहिँ एडिएल एक्टिभिटिज लो भएको पेसेन्ट्सहरूमा एफआइएम स्केल चाहिँ डेफिनेटली पनि युज गर्न मिल्छ, युज गर्न नमिल्ने होइन होइन। तर मोर ओभर एफआइएम स्केल चाहिँ युज गर्दाखेरि अब पोस्ट कोभिडमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि पोस्ट कोभिड भएको पेसेन्ट्सहरू पहिला त अलरेडी उहाँहरू त सबै गर्न सक्ने चाहिँ पेसेन्ट हो होइन। र एफआइएम स्केलमा चाहिँ जुन तपाईँले स्केल हेर्नुभयो भने एफआइएम स्केलको तलतिर जानुभयो भने त्यहाँनिर चाहिँ कग्निटिभ कुराहरू पनि हुन्छ, प्रब्लम सल्भिङ स्किल्सहरू हुन्छ, कम्प्रिहेन्सनको कुराहरू छ, कग्निसनको कुराहरू छ। अनि यो कुराहरू जेनरली खासै एसेस गर्नको लागि त्यति जरुरी हुँदैन पोस्ट कोभिड पेसेन्ट होइन। त्यही भएर इन्डिपेन्डेन्स लेभल चेक गर्ने हो भने यस क्यान युज एफआइएम स्केल। तर एफआइएम स्केलमा के छ भन्दाखेरि देयर आर सर्टन अदर कम्पोनेन्ट्स, इफ आई रिमेम्बर 14वटा कम्पोनेन्ट्स, इटिङ, ड्रेसिङ, टोइलेटिङ, बाथिङ, यिनीहरू सेल्फ केयरमा आउँछ होइन। अनि अरू कम्पोनेन्टहरू, सो यु क्यान युज द्याट, बट देन एफआइएम स्केलहरू भन्दा पनि अरू स्केल्सहरू, राम्रो स्केल्सहरू छ जुन चाहिँ तपाईँ इन्डिपेन्डेन्सको लागि चेक गर्न सक्नुहुन्छ। एफआइएममा भएको सबै कुराहरू चाहिँ एक्ज्याक्टली इम्प्लाइ चाहिँ सबै कुराहरू चाहिने चाहिँ हुँदैन। थ्याङ्क यू सर। अब लेट्स गो टु अनदर क्वेसन। हरिशजीले सोध्नु भएको छ, एकपटक कोभिड भएको मान्छेलाई फेरि कोभिड हुन्छ हुँदैन, यो टपिकमा धेरै मिथ्स र मिसकन्सेप्सन्सहरू धेरै छन्, हजुर नै क्लियर गरिदिनु न सर प्लिज भन्नुभएको छ। ओके, थ्याङ्क यू फर द क्वेसन्स। अब सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि आई एम नट दि legal person to talk about this, or I am not the authorized person to talk about this. यो सम्भवतः सर्वर रोगमा काम गर्नुभएको डाक्टर साहबहरूलाई बढी थाहा हुन्छ होइन। किनभने एज अ फिजियोथेरापिस्ट हामीले यो कुरामा कमेन्ट गर्दाखेरि अलिकति आधिकारिक नहोला, किनभने अब मेनी पिपुल मे बी वाचिङ द भिडियो अनि मिसलिडिङ इन्फर्मेसन्सहरू चाहिँ हामीले कहिले पनि दिनु हुँदैन र आफ्नो क्षेत्र अधिकारभित्र भएका कुराहरू पनि गर्नुपर्ने हुन्छ। तर त्यति म एज अ फिजियोथेरापिस्ट मलाई थाहा भएको कुरा सेयर गर्नु पर्दाखेरि के छ भन्दाखेरि एकचोटि कोभिड भएको पेसेन्टलाई फेरि कोभिड हुनसक्छ, भइरहेको पनि छ। देयर आर चान्सेस अफ बिङ रिइन्फेक्टेड होइन। यसमा दुई मत छैन, धेरैजना मान्छेलाई भएको छ यस। तर एउटा कुरा के हो भन्दाखेरि एकचोटि कोभिड भएर सेकेन्ड टाइम कोभिड भएको मान्छेलाई त्यति धेरै असर गर्दैन कि भन्ने जस्तो कुरा छ। किनभने एउटा लेभलमा एन्टिबडीहरू चाहिँ क्रिएट भइसकेको हुन्छ। इट इज सेम लाइक भ्याक्सिन हानिसकेको मान्छेलाई पिसिआर पोजिटिभ त हुनसक्छ, बट देन देयर आर मोर चान्सेस द्याट पेसेन्टलाई त्यस्तो गाह्रो केही पनि हुँदैन होइन भ्याक्सिन हानिसकेको मान्छेलाई। इन सिमिलरली कोभिड भएको मान्छेलाई कोभिड फेरि हुनसक्छ, धेरैजना हामीले देखेका पनि छौँ, भेटेका पनि। तर मोस्ट प्रोबेबली एकचोटि कोभिड भएर निको भइसकेको पेसेन्टलाई सेकेन्ड टाइम लाग्दाखेरि त्यति धेरै असर नगर्न सक्छ मेरो विचारमा। दिस इज नट दि अथोराइज अथवा एकदम ठोस कुरा होइन, रिसर्च बेस होइन, यो मैले भएको कुरा मात्रै सेयर गरेँ हो। देयर इज चान्सेस अफ द इन्फेक्सन डेफिनेटली। हजुर, थ्याङ्क यू सर। अब अर्को क्वेसनमा चाहिँ नि जुन
एक्सर्साइजेसहरू हामीले दिन्छौँ पोस्ट कोभिड पेसेन्ट्सहरूलाई। यो एक्सर्साइजहरूले चाहिँ नि भेन्टिलेसन पर्फ्युजन मिसम्याचहरूलाई कसरी हेल्प गर्छ होला? अब यो एकदमै इम्पोर्टेन्ट पार्ट अफ कोभिड पोस्ट कोभिड रिहेबिलिटेसन हो, भेन्टिलेसन एन्ड पर्फ्युजन। अब यसको लागि सबैभन्दा हामी बेसमा जानुपर्छ होइन, द बेसिक फन्डामेन्टल अफ हाउ हार्ट एन्ड लङ्स वर्क्स इन आवर बडी होइन, कसरी फङ्सन गरिरहेछ त। हामीले जुन अक्सिजन चाहियो भनेर भन्छौँ, त्यो अक्सिजन जुन बाहिर एटमोस्फियरमा छ त्यो ब्लडबाट गएर सेलुलर लेभलमा कसरी युज हुन्छ त्यो बुझ्न जरुरी छ। हामीलाई त्यो बुझेपछि अनि हाइपोक्सियाको कन्सेप्ट हामीले बुझ्छौँ होइन, भेन्टिलेसनको कुरा बुझ्छौँ, पर्फ्युजनको कुरा बुझ्छौँ होइन। त्यस कारणले गर्दा हार्ट र लङको फङ्सन्स एकदमै राम्रोसँग थाहा हुनुपर्ने कारण त्यो हो होइन। जस्तो हामीले सास लियौँ हो, सास लियौँ, हाम्रो ट्र्याकबाट सास भित्र गयो अनि त्यसपछि फोक्सोमा गयो होइन। फोक्सोमा स्पेसेसहरू छ, एल्भोलाइजहरू छ होइन, ट्र्याक्सहरू छ जहाँबाट हावा जान्छ। अनि एल्भोलाइमा गएर के हुन्छ, एल्भोलाइमा ग्यास एक्सचेन्ज हुन्छ भन्ने हामीले सुनेको छ। पर्फ्युजन भनेको त्यहाँनिर हुन्छ होइन, किनभने एल्भोलाइको वरिपरि के हुन्छ भन्दाखेरि ब्लड भेसल्स होइन। सपोज यो एल्भोलाई हो भनेर मानौँ, एल्भोलाइको के हुन्छ, यो रेडलाई वरिपरि ब्लड भेसल्सहरू हुन्छ। अब यो निलो भएको पार्ट चाहिँ सपोज मानौँ के हो, एल्भोलाई हो भने यहाँनिर लङ्सबाट अक्सिजन आउँछ। अक्सिजन आइसकेपछि यो जुन रातो कलरको एल्भोलाई छ त्यहाँनिर पर्फ्युजन यानि कि पास भएर जान्छ होइन। यहाँ त ब्लड घुमिरहेछ, अब यो ब्लडमा चाहिँ के गर्छ, अक्सिजन यहाँबाट जान्छ र यसमा जुन डिअक्सिजनेटेड चाहिँ ब्लडहरू चाहिँ घुमिरहेछ त्यो कार्बन डाइअक्साइड चाहिँ यहाँ आउँछ। त्यस कारणले गर्दा इन्सपायर गर्दाखेरि अक्सिजन लङ्सको एल्भोलाइमा आएर क्यापिलरिजबाट पर्फ्युजन भएर चाहिँ ब्लड भेसल्समा जान्छ र यो ब्लड भेसल्समा गइसकेपछि यो कहाँ जान्छ भन्दाखेरि हार्टमा जान्छ होइन। अनि हार्टले के गर्छ, त्यसलाई पम्प गरेर अरू ठाउँमा पठाउँछ होइन। त्यस्तै यसमा भएको कार्बन डाइअक्साइड ब्याक टु एल्भोलाई जान्छ अनि हामीले बाहिर फाल्छौँ। अब यो हार्टमा जान्छ, हार्टबाट कहाँ जान्छ भन्दाखेरि डिफ्रेन्ट पार्ट्स अफ द बडीमा जान्छ। किडनीले फेरि के गर्छ, ब्लडलाई प्युरिफाई गर्ने चाहिँ के गर्छ, त्यसको इलेक्ट्रोलाइट्सहरू जुन हुन्छ युज गर्ने, अब नचाहिने चिजहरू युरिनबाट फालिदिने, चाहिने चिजहरू ब्लडमा युज गर्ने गर्छ होइन। अनि यो कारणले गरेर चाहिँ के भइरहेको हुन्छ, ब्लडमा चाहिँ सर्कुलेसन भएर चाहिँ मेन्टेन भइरहेको हुन्छ। अब जब लङ्समा फाइब्रोसिस हुन्छ, लङ्समा फाइब्रोसिस हुने भने के हो भन्दाखेरि सलिडिफाइड जस्तो हुने हो, सलिड पार्टिकल्सहरू त्यहाँ बस्छ जसको कारणले गरेर के हुन्छ, लङको बल कम हुन्छ। मानौँ यो एउटा बलभित्र होइन सडन अमाउन्ट चाहिँ अक्सिजन बस्न सक्छ भने यहाँभित्र हामीले माटो हालिदिउँ अथवा यसलाई केही चिज हालेर ब्लक गरिदिउँ भने यसमा त डेफिनेटली पनि के हुन्छ, अक्सिजन जान सक्ने क्यापेसिटी कम हुन्छ, वान थिङ। अर्को थिङ भनेको अहिले आएको नयाँ रिसर्चेसहरूले के भनिरहेछ भन्दाखेरि जुन पर्फ्युजन हुन्छ, जुन एल्भोलाइबाट क्यापिलरिजमा जुन चाहिँ ग्यास एक्सचेन्ज भइरहेको हुन्छ त्यही ठाउँमा पनि लेयर जस्तो लागिदिन्छ कि होइन, त्यही ठाउँमा लेयर जस्तो लागेर पनि ग्यास एक्सचेन्जेसहरू के हुन्छ, ट्रान्सफर हुँदैन। अब यस्तो कन्डिसनमा पोस्ट कोभिड रिहेबिलिटेसनमा यसलाई कसरी एड्रेस हुन्छ त पर्फ्युजन भन्ने एउटा क्वेसन्स हो होइन। अब यसमा पनि हामी रिसर्च र एभिडेन्समा जानुपर्छ। अब अहिले जति पनि लिमिटेड रिसर्चहरू भएको छ त्यो रिसर्चले के भन्छ भन्दाखेरि पोस्ट कोभिडमा फाइब्रोसिस भइसकेको पेसेन्ट्सहरू धेरैजनाको टोटली नर्मल हुँदैन लङ्स, किनभने फाइब्रोसिसहरू केही इरिभर्सिबल हुन्छ होइन। तर मेडिकेसनको कारणले भएको जुन इन्फेक्सन्सहरू हुन्छ अथवा अरू कुराहरू हुन्छ जसको कारणले गरेर चाहिँ लङ भोल्युममा चाहिँ अल्टरेसन आइरहेको छ, तिनीहरू चाहिँ विथ टाइम बेटर पनि हुन्छ
लङ भोल्युम बढ्न पनि सक्छ। तर पर्मानेन्ट फाइब्रोसिसहरू पर्मानेन्ट चेन्जेस भएको त्यो चाहिँ एयर स्पेसहरू चाहिँ जुन गइसकेको हुन्छ तिनीहरू चाहिँ रिजल्भ हुँदैन। त्यो कारणले गरेर त वी आर नट एक्सपेक्टिङ 97 to 98 सेचुरेसन इन पोस्ट कोभिड लङ फाइब्रोसिस केसेस होइन। त्यही भएर पर्फ्युजन पर्मानेन्ट भएको कन्डिसनमा द्याट पार्ट अफ दि एल्भोलाई विल नट बी वर्किङ। तर जुन पार्टमा इन्फेक्सन्स अथवा मेडिकेसनको कारणले चाहिँ प्रब्लम्सहरू भएको छ त्यो चाहिँ सडन विथ टाइम अलिकति रिजल्भ भएर पर्फ्युजनहरू बढ्न सक्छ। एन्ड देन त्यही भएर पोस्ट कोभिडमा अहिलेको रिसर्चेसहरू तपाईँले हेर्नुभयो भने 91 92 स्टेबल फाइन फर पोस्ट कोभिड भनेर भन्छ। हजुर। Thank you, sir. अब अरू लेट्स मुभ अन टु फर्दर मोर क्वेसन्स। अब कोभिड भन्दा पनि अरू क्वेसनहरूतिर जाऊँ है त। एज एन अन्टरप्रेनर योर सेल्फ, हजुर ओनर एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ अर्थोप्लास्ट रिह्याब सेन्टरको, अनि हामी फिजियोथेरापीको स्टुडेन्ट्स वी आर ग्रेटली इन्सपायर्ड बाई यु, अनि वी वुड लाइक टु रिक्वेस्ट यु टु सेड सम लाइट अन अन्टरप्रेनरसिप इन द फिल्ड अफ फिजियोथेरापी। Thank you very much for the wonderful explanation. सबैभन्दा पहिला त अब फिजियोथेरापी एज अ बिजनेस चाहिँ कस्तो छ भनेर भन्दाखेरि इफ आई हेभ टु से आई सी लट्स अफ स्कोप इन फिजियोथेरापी है एट द मोमेन्ट नट ड्युरिङ टाइम आई केम होइन। आई स्टार्टेड वर्किङ इन 2013। अब अहिले काम गरेको अलमोस्ट 8 इयर्स जस्तो हुन आँट्यो। अब एन्टरप्रिनरसिप यस्तो हो, एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि सबैजना एन्टरप्रिनर बन्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ। किनभने पिपुल मे हेभ डिफ्रेन्ट काइन्ड अफ चाहिँ इन्ट्रेस्ट होइन। मान्छेहरूको विभिन्न इन्ट्रेस्ट सक्छ। मसँग हामी 23जना पढेर हामी 2006मा पढ्न जाँदाखेरि हाम्रो ब्याचमा 23जना नेपाली थियो र इन्डियामा पढेको हामीले। र त्यतिखेरको त्यो 23जना नेपालीको हाम्रोभन्दा अघि हामीहरू 23जना आज हेर्ने हो भने मैले जो मेरो ब्याचमेट 23जनामा अलमोस्ट 18-19जना सबैजनाले राम्रो होइन। फिजियोथेरापिस्ट, पोस्ट मेजर, पुलिस डिएसपीदेखि लिएर सागाको इन्जरी रिहेबिलिटेसन लिएर रजिस्टर्ड फिजियोथेरापिस्ट, युएसमा फर्स्ट फिजियोथेरापिस्टहरू साथीहरू सबैजनाले मेरो एउटा ब्याचमेट पोखरामा हुन्छ, उहाँ पनि पोखरामा एकदम राम्रो गर्नुभएको। त्यो कारणले गर्दा मैले यो तपाईँहरूलाई किन मैले एन्टरप्रेन्योरसिपको धेरै रोल म के भन्छु भन्दाखेरि फिजियोथेरापी प्रोफेसनै अहिले बुम गरिरहेको छ, यसको चाहिँ सबैतिर नै राम्रो छ। अब कुरा म कति यसमा म पिडियाट्रिकमा मास्टर्स गरेको हो। पिडियाट्रिकको भ्याकेन्सी कहीँ पनि नै थिएन र मलाई पिटीको लेभलमा काम गर्न इन्ट्रेस्ट थिए। त्यो भएको कारणले गरेर सडन ठाउँमा जब पाएँ मैले गरिनँ। मैले एउटा राम्रै ठाउँमा इन्टरभ्यू दिएको थिएँ तर त्यो ठाउँमा मेरो नाम किनभने मलाई पिडियाट्रिक्सको एनआइसियुमा म एक्सपोज थिएँ। एक्सपोज नभएको कारण गरेर चाहिँ मेरो आफ्नै फल्ट हो त्यो, मैले त्यहाँनिर जब चाहिँ पाएँ। अनि त्यसपछि ब्रेन स्ट्रम गर्न थालेँ। आफैले नै क्लिनिक खोल्ने चाहिँ सोच गरेँ र त्यतिखेर धेरै च्यालेन्जिङ थियो किनभने इन्डिपेन्डेन्टली कसैले पनि क्लिनिकहरू खोलिरहेको थिएन। रेन्ट तिर्नुपर्ने, स्टाफलाई स्यालेरी दिनुपर्ने त्यस्तो थियो। त्यो पनि मैले खोलेँ, म र मेरो साथी 2जना मिलेर खोल्यौँ
गाह्रो थियो पहिलो 6 महिना, त्यसपछि बिस्तार बिस्तार मान्छेहरूले चिन्न थाल्यो अनि त्यसपछि खुल्दै गयो। अब त्यसपछि हामीले अहिले ठुलो स्केलमा खोलेको भनेको अर्थोप्लास्टिक सेन्टर हो। मोस्ट प्रोभाबली फिजियोथेरापिस्टहरूले ओन गरेर चलाएको सक्सेसफुल ठाउँ नै होला होइन। वी आर रनिङ 28 बेडेड रिहेबिलिटेसन, जहिले पनि अकुपाई हुन्छ हाम्रोमा। बिरामी भर्ना गर्नको लागि नाम सडन टाइम पछि मात्र होइन। त्यही एज अ फिजियोथेरापिस्ट वी फिल द्याट फिजियोथेरापिस्टहरूले खोलेको ठाउँ पनि यति फेमस भयो भनेर। र हामीले यो सुरु गर्नुभन्दा अगाडि पनि फिजियो हाम्रो सरहरूले खोल्नुभएको 1-2वटा ठाउँहरू थियो, राम्रै चल्यो। तर हाम्रो मेन कोर फिजियोथेरापी स्पेसलाइजेसन, अर्थोपेडिकको छुट्टै, न्युरो पिडियाट्रिकको हो र त्यो वर्कआउट गर्यो होइन। तपाईँहरूलाई एज अ एन्टरप्रेन्योर एन्टरप्रेन्योरसिप गर्न रिक्स दुइटा नै चाहिन्छ। तर तपाईँको बिजनेस भयो भने यु विल बी मोर देन। र प्राइभेट एन्टरप्रेन्योर भएर काम चाहिँ फेरि जागिर खाँदैन, किनभने त्यो भनेको नसा हो। डेफिनेटली पनि किन भने झन् गर्न मन लाग्छ। किनभने तपाईँको अलरेडी सम अमाउन्ट अफ इन्भेस्टमेन्ट पनि गइसकेको हुन्छ। त्यही भएको भएर सबैभन्दा फर्स्टमा यो क्लियर तपाईँ के गर्ने र मेरो एक जेन्युन यङ जेनेरेसन के छ भन्दाखेरि अहिले यङ जेनेरेसन आर मोस्टली लुकिङ टुवर्ड्स ओन्ली सेफ ल्यान्डिङ क्या। एन्ड अहिले खोलौँ अथवा हस्पिटल खोलौँ त्यहाँ चल्छ त, त्यहाँ कतिजना बिरामी आउँछ, चल्दैन भनेर चाहिँ चल्ने ठाउँमा त जसले पनि खोल्छ। अलरेडी राम्रो भइरहेको ठाउँमा कसैले, तर द्याट चाहिँ मान्छेहरू भन्ने कुरा इज इम्पोर्टेन्ट। खोल्नुभन्दा अगाडिहरू त धेरै थियो नि त होइन, अरूहरू पनि थियो। तर हामीले फिजियोथेरापी बेसमा यो भने हामीले चाहिँ एज अ होल आजको दिनमा धेरैवटा फिजियोथेरापी ठाउँ ट्रेडमिल डिफ्रेन्ट इक्विपमेन्ट्स स्पेसिफिकै खालि अल्ट्रासाउन्ड चेन्ज यस्तो अनि गर्ने हामीले कन्सेप्ट चेन्ज गर्यो। जिमहरू गर्न जाँदाखेरि जस्तो अनि त्यसपछि मान्छेहरूलाई ओ यहाँनिर त एक्सर्साइज गराउँदो रहेछ है, फिजियोथेरापी यो रहेछ है भन्ने थियो। नत्र भए त कतै हेरेर जानुभयो भने फिजियोथेरापी डिपार्टमेन्टभित्र गयो, 5वटा बेडको बिचमा टेबल हुन्छ, अल्ट्रासाउन्ड र टेन्स जेलहरू हुन्छ, सोल्जर विल हुन्छ, एउटामा टिपुल्ली हुन्छ घुमाउने, 2टा तर कन्सेप्ट चेन्ज भइसक्यो। काठमाडौँको ठुलो ठुलो पोखराको ठुलो ठुलो हस्पिटल्सहरू बुटो हेऱ्यौँ भने दि होल कन्सेप्ट अफ फिजियोथेरापी हेज चेन्ज। यो के हो भन्दाखेरि टाइमले चेन्ज गरेको। हामीमा अहिलेको निड अफ द टाइम के हो भन्ने थाहा जरुरी हुन्छ होइन। जस्तो अहिले एक्ज्याक्टली एट द लागि एकदमै राम्रो कुरा कोभिड रिहेबिलिटेसन हो। किनभने अहिले कोभिडको पेसेन्ट्सहरू धेरै छ, बेडरिडन पेसेन्ट्सहरू धेरै छ र पेसेन्ट एउटा कुरा याद राख्नु, सुरुमै कोभिड रिहेबिलिटेसन भनेर फिजियोथेरापिस्टकोमा आउँदैन, घरमा आउँछ। अनि जब पेसेन्टले लामो समयसम्म हिँड्न सक्दैन त्यसले भन्नु यस्तो हिँड्नु अनि त्यसपछि त्यही भएर यो अहिले फिजियोथेरापी होइन एन्टरप्रेन्योर यता पनि मैले चाहिँ फिजियोथेरापी बिजनेसहरू ओन चाहिँ गरेको भए तापनि मेरो साथीहरू त्यो काम गर्न एकदम राम्रो। त्यही भएर हामीले एन्टरप्रेन्योर इन्ट्रेस्ट केमा छ, बिजनेस गर्न इन्ट्रेस्ट छ कि
इन्ट्रेस्ट हुन्छ, कसैलाई क्लिनिक इन्ट्रेस्ट हुन्छ, त्यो आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ उस भएर जान्छ। त्यही भएर अहिले तपाईँहरू फ्री टु चुज क्या, अहिले तपाईँहरू काइन्ड हुने टाइम होइन। अहिले तपाईँहरू पढ्ने हो, क्लिनिकल एक्सपर्टिज हासिल गर्ने तपाईँ तपाईँहरू मास्टर्स गर्ने हो कि सर्टन टाइम तपाईँ एक्सपिरियन्स लिएर अनि त्यो कुरामा क्लियर गर्नेको लागि एक गर्न सक्नु पर्छ। तर देयर आर अल्सो पिपुल स्ट्रगलिङ होइन, स्ट्रगल गरिरहेको मान्छेहरू पनि हुनुहुन्छ। अब त्यो भनेको फिजियोथेरापी यस्तो छ कि छैन भन्ने कुरा होइन, यो त्यो भन्दाखेरि एउटै व्यक्ति टु व्यक्तिमा डिफ्रेन्ट हुन्छ। त्यही भएर इम्पोर्टेन्ट भनेको आफ्नो क्यापेसिटी हो, आफ्नो एरिया अफ इन्ट्रेस्ट हो, जो चाहिँ आफूले चाहिँ काम गर्नुभन्दा अगाडि। हजुर। Thank you, sir. That was indeed a very nice answer. अनि अर्को क्वेसन आएको छ सौगात शर्माजीबाट. What would you like to suggest to the emerging youth who wants to build physiotherapy as future? मैले अहिले भर्खर पनि भनिसकेँ फिजियोथेरापी। अब म तपाईँहरूलाई कन्टेक्स्ट भनिदिन्छु बेस्ड अन दि प्रेजेन्ट सिनेरियो है। तपाईँहरू नेपालमै काम गर्न चाहनुहुन्छ वा बाहिर चाहनुहुन्छ है, तपाईँहरूलाई म ट्रु सिनेरियो भनिदिन्छु। नेपालमै काम गर्न चाहनुहुन्छ, मेजोरिटी अफ ठाउँमा पे स्केल चित्त बुझ्दो छैन, पेमेन्ट चित्त बुझ्दो छैन, जसको कारणले गरेर लङ रनमा काम गर्दाखेरि फिजियोथेरापिस्टहरू डिप्रेसिभ फ्रस्ट्रेटहरू हुनसक्छ। तर पहिलाको कन्टेक्स्टमा हेर्ने हो भने अरू धेरै ठाउँहरूमा अहिले पे स्केलहरू बढेको छ, विच इज ग्रिन साइन होइन। त्यही भएको कारणले गरेर स्कोप एकदमै वाइड छ फिजियोथेरापीको। जस्तो हस्पिटलमै काम गर्नुपर्छ, क्लिनिकमै काम गर्नुपर्छ भन्ने छैन। यु हेभ सिन फिजियोथेरापिस्ट वर्किङ इन स्पोर्ट्स होइन, खेलकुदमा, क्रिकेटमा, फुटबलमा, अहिले भलिबलमा, डिफ्रेन्टमा स्कोप छ होइन। घरमा होम भिजिट गर्न जाने पनि एउटा स्कोप हो होइन। अब कस्तो छ भन्दाखेरि होम भिजिट भनेको फिजियोथेरापिस्टहरू मोस्टली सबैजनाले हेरिरहेको हुन्छ, एउटा गुड सोर्स अफ इन्कम हो, राम्रो इन्कम भइरहेको हुन्छ। इभन दो इट इज हार्ड होइन, गाह्रो भए तापनि युनिभर्सिटिजहरू कलेजहरू खोल्दैछ, त्यसमा पनि स्कोप छ। एन्टरप्रिन्योर गर्नेहरूको लागि त झन् अहिले काठमाडौँभन्दा बाहिर एकदम स्कोप छ। फिजियोथेरापी क्लिनिकहरू यति धेरै खोलेको छ कि राम्रो छ होइन। त्यही भएको भएर मैले देखेको फिजियोथेरापी स्कोप एकदम राम्रो छ, तर गर्न सक्नुपर्छ, यसमा लाग्न सक्नुपर्छ, अलिकति डेडिकेसन हुनु जरुरी छ। सुरुमै राम्रो हुँदैन। अनि Thank you, sir. अनि त्यही भएको भएर म कन्टिन्यू गरेँ, म यहाँ Yeah, मलाई बोलाउँ। sure. त्यही भएको भएर चाहिँ फ्युचर एकदम राम्रो छ, तर अलिकति यसमा चाहिँ टाइम दिन सक्नुपर्छ, डेडिकेसन हुन सक्नुपर्छ एउटा कुरा। अब विदेश जाने भयो, धेरैजनाको विदेश जाने पनि सोच हुन्छ। विदेश जाने भए म के सल्लाह दिन्छु भने मास्टर्स नगर्नुहोस् है, किनभने विदेशमा गएर तपाईँले ब्याचलर लेभलबाट नै पनि क्यानाडामा एप्लाई गर्न सक्नुहुन्छ, अस्ट्रेलियामा एप्लाई गर्न सक्नुहुन्छ, युएसमा पनि एप्लाई गर्न सक्नुहुन्छ है। नेपालमा बसेर काम गर्ने इन्ट्रेस्ट छ, गर्नुहुन्छ भने मास्टर्स गर्नुहोस्, किनभने पढाइ तपाईँले चाहिँ कन्टिन्यू गर्दाखेरि सजिलो हुन्छ, आफ्नै ब्याचमेटहरूसँग पास भइन्छ, साथीहरू त्यही हुन्छ, सजिलो हुन्छ, पढ्ने इन्भाइरोमेन्ट बनिरहेको हुन्छ। तर मास्टर्स गरिसकेर विदेश जाँदाखेरि एउटा त ब्याचलर लेभलमै लाइसेन्सिङ लिनुपर्ने एउटा उ छ होइन। त्यो भएको कारणले गरेर विदेश जानुहुन्छ भने चाहिँ बरु उतै गएर मास्टर्स अथवा हायर एजुकेसन फिजियोथेरापी रिलेटेड गर्दा पनि हुन्छ। तर नत्र भए चाहिँ म खासै किन नेपालमै काम गर्ने भए चाहिँ मास्टर्स गर्न जरुरी हुन्छ। अनि राम्रो अब कम्पिटेन्ट प्रोफेसन हो, स्ट्रगल फर सर्भाइभल अफ फिटेस्ट भनेको यो प्रोफेसनमा पनि यही नै हो। गर्नुभएको तर अहिले धेरैजनाले राम्रो गरेको छ फिजियोथेरापिस्टहरू। Thank you, sir. अर्को क्वेसन आएको छ स्मृति बरालजीबाट.
पोस्ट कोभिड-19 पेसेन्ट्सलाई म्यानेज गर्दा के कस्तो च्यालेन्जेसहरू हुने गरेको छ र हजुरले कसरी म्यानेज गर्नुहुन्छ सर भनेर सोध्नु भएको छ। अब यसपछि म एउटा लास्ट एउटा क्वेसन लिन्छु ल, किनभने मेरो 7 है। हस् सर। यो क्वेसन पोस्ट कोभिडमा च्यालेन्जेसहरू भयो उहाँले। हजुर। पोस्ट कोभिडको सबैभन्दा मेन एकछिन ल, यहाँ बत्ती गयो, किनी मन पर्ने भयो एकछिन। पोस्ट कोभिडको सबैभन्दा मेजर च्यालेन्ज के हो भन्दाखेरि अक्सिजन सेचुरेसन चाहिँ सेचुरेट हो। अब हामीलाई जेनरली केसहरूमा त गर्न आउँछ होइन, फिजियोथेरापी गर्न आउँछ, तर अहिले अहिले धेरैजनालाई प्रब्लम भएको भनेको चाहिँ सेचुरेसन चाहिँ मेन्टेन गर्न, सेचुरेसन अनुसार एक्सर्साइज प्लान गर्नलाई गाह्रो हुने हो कि। जस्तो भनौँ तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, कोही पेसेन्ट छ जो कन्टिन्यू 2 लिटर अक्सिजनमा 90, उसलाई एक्सर्साइज गराउँदाखेरि उसको चाहिँ 87 88मा जान्छ घट्छ होइन, तर फेरि बढेर आउँछ भने यु सुड नट बी वरिङ एबाउट द्याट के। किनभने कुनै पनि एक्सर्साइज गराउँदाखेरि एक्जर्सन गर्दाखेरि चाहिँ सेचुरेसन घट्छ, तर तपाईँको सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि रिकभरी पिरियड कति हो होइन। जस्तो तपाईँले अक्सिजन निकालिदिनु भयो, पेसेन्ट चाहिँ 92मा मेन्टेन गरिरहेको छ, एक्सर्साइज गराउँदाखेरि 87सम्म गयो, तर एज सुन एज 30 सेकेन्डमा चाहिँ ऊ रिभाइभ गरेर 92मा आउँछ भने यु सुड नट बी वरिङ अबाउट द्याट, किन द्याट इज एब्सोल्युटली फाइन। तर धेरैजना डराउनुहुन्छ, ए घट्यो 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 भनेर फेरि अक्सिजन नो, तपाईँले एक्जर्सन गराउँदाखेरि घट्न सक्छ, तर रिकभरी टाइम हेर्नु पऱ्यो 30 सेकेन्ड। तर इन द सेम वे तपाईँले यदि चाहिँ एक्सर्साइज गराउँदाखेरि घटेर 87 86 85मा जान्छ एन्ड द पेसेन्ट इज स्ट्रगलिङ टु कम ब्याक टु द बेस्ट लाइन, पेसेन्ट ब्याक चाहिँ भएर चाहिँ सेचुरेसन मेन्टेन गरेको छैन भने द्याट इज द पोइन्ट वेयर यु सुड बी एडिङ दि अक्सिजन। ब्याक नत्र च्यालेन्ज हो 798 इज ए नर्मल सेचुरेसन लेभल। अब भएर he live with 91 throughout his life। अब हामीले मेन्टेन लगाएर 97 98 मेन्टेन गरेर देयर इज नो पोइन्ट। 97 98 मेन्टेन गर्ने जब त्यो पेसेन्ट विल ओन्ली 91 92 सेचुरेसन, उसलाई त सेचुरेसनमा गरेर अक्सिजन निकालेर त्यसमा स्टेबल छ कि छैन अनि त्यसमा एक्सर्साइज गराएर अनि त्यसपछि प्रोग्रेसन गराउनुपर्छ होइन। अब उसलाई 97 गरिदियो, अक्सिजन 92मा जान्छ नर्मल फर, तर पेसेन्ट आतिन्छ किनभने पेसेन्टको 97बाट 92मा आयो, सिचुएसन होइन किनभने पेसेन्टको त 90 हुनेवाला छ भनेपछि लेस 92 एक्सर्साइज गराम। बिलिभ मी एक्सर्साइज गर्दाखेरि सुरुमा घट्छ, बट जब कन्टिन्युस एक्सर्साइज गराउँदै जानुहुन्छ तपाईँ एक्सर्साइज गराउनु विदिन 10 to 15 सेकेन्ड एक्सर्साइज गराउनु, एक्सर्साइज गराउनु 94 इभन बढ्दै जान्छ। मैले ट्युनहरू राखेको पेसेन्ट्सहरूको त्यो मेरो लुक होइन बनाउँदैछु गइरहेको छ बेड रिटर्न सेचुरेसनबाट अब अहिले। सो पोस्ट सबै मेन थिङ थाहा हुनुपर्ने भनेको सेचुरेसनलाई एक्सर्साइजसँग ब्यालेन्स गर्ने हो, द्याट्स इट। तपाईँले त्यो गर्न सक्नुहुन्छ भने नट अ प्रब्लम होइन। तर धेरैजना भनेको 92मा छ अक्सिजन अनि त्यसपछि 5 मिनटपछि 90 भयो 89 भयो, ओहो घट्यो भनेर अक्सिजन लगाइदियो भने कहिले निकाल्ने त पेसेन्टबाट। पेसेन्टको सडन 15 मिनट चाहिँ उसले त्यो लेभलमा मेन्टेन गर्न सकेर अलिकति ब्रिदिङ एक्सर्साइज रिल्याक्सेसन टेक्निकहरू गर्दाखेरि सेचुरेसन मेन्टेन गर्न सक्छ कि त्यो हेर्नु पर्यो। हामीले चेकै कन्टिन्युस अहिले निकाल्ने कहिले। सो हामीले सबैलाई पेसेन्टको चाहिँ लङ हेरेर डक्टरहरूसँग कन्सल्ट गरेर कतिको चाहिँ सेचुरेसनसम्म आउन सक्छ, कुन लेभलसम्म आउन सक्छ हेर्नुपर्छ। अनि जेनरली द डक्टर द्याट इट टेक्स अलमोस्ट 2-3 months टु गेट ब्याक स्टेबल लेभल होइन। वी मे बी एक्सपेक्टिङ टु सी चेन्जेस इन 3 to 6 months, डिफ्रेन्ट चेन्जेसहरू देख्न सक्छौँ। तर मोर ओभर पर्मानेन्ट फाइब्रोसिस भएको चिजहरू रिसल्भ, सो दि पेसेन्ट मे बी
लिभिङ द्याट थ्रुआउट द। सो यो कुराहरू एकदम कन्सिडर गर्नुपर्छ। धेरैजनालाई थाहा छैन यो कुरा, त्यही भएर एकदम डराएर अक्सिजन लगाएरै बसिराख्नुहुन्छ होइन, प्यानिक एट्याक आइरहेको हुन्छ होइन। मा गयो भने, त्यो डराएर लगायो भने उसको चाहिँ रिकभरी टाइम कसरी थाहा हुन्छ त? 87मा गएपछि उसले आफै नै चाहिँ रेस्टमा बसेर 92मा आयो भने त्यो त उसको सेल्फ बडीको क्यापेसिटीले गरे हो बाबा। उसलाई 87 अक्सिजन लगाइदियो भने त उसको बडीले त कोपअप गर्न सक्दैन, हालै हुँदैन। सो रेट अफ रिकभरी एउटा ड्रप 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 माथि आएन, अक्सिजन लगाउने ड्रप ड्रप ड्रप, तर स्वाट माथि बढेर आयो, ओके हिज बडी इज रेस्पोन्स, उसको चाहिँ भन्ने हिसाबले त्यो यो कुरा चाहिँ एकदम च्यालेन्जेस हो र यो कुरा गर्न सक्यो भने Sir, thank you, sir. Now, I would like to go to the last question of today's session. Uh, Last question मा चाहिँ नि we have अब हजुर चाहिँ नि नेप्टाको जेनरल सेक्रेटरी स्पोक्स पर्सन भइसु होइन. सो आई हेभ अ क्वेसन. Is there any contribution of NEPTA, especially for physiotherapy students? If there are plans, especially focused on us, or are there any facilities that physiotherapy students get? yeah, definitely Nepal Physiotherapy Association has some kind of privilege to the students है. एउटा थिङ भनेको चाहिँ लाइफ अवार्ड भन्ने छ, ललिता ललिता इनोभेटिभ फर इजिनेस भन्ने छ, एलआइएफई। यो चाहिँ एउटा 10,000 रुपिजको अवार्ड हो, जुन चाहिँ फाइनल इयरमा पास भएको जो युनिभर्सिटी टपर हुन्छ उसलाई चाहिँ दिन्छ नेप्टाले। अहिले चाहिँ त्यो काठमाडौँ युनिभर्सिटीमा मात्रै भएको भएर विगत केही वर्षदेखि काठमाडौँ युनिभर्सिटीलाई चाहिँ दिइरहेको छ। आई नो नट अ बिग अमाउन्ट, बट देन एभ्री इयर चाहिँ गरिरहेको छ यो। फाइनल इयरमा आउँदाखेरिसम्म एग्रिगेटमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ इयरको जसको सबैभन्दा टप आउँछ उसलाई दिन्छ यो। एन्ड दिस हेज बिन स्पोन्सर्ड बाई समीर पोखरेल। समीर पोखरेल नेपाली फिजियोथेरापिस्ट, बट हि इज वर्किङ इन युएसए। युएसएको फिजियोथेरापी एन्ड रिहेबिलिटेसन सेन्टर इन युएसए। अनि उहाँले नै यो चाहिँ नेप्टाको थ्रुबाट चाहिँ उहाँको मम्मीको नाममा चाहिँ स्पोन्सर गर्नुहुन्छ एउटा त्यो। अपार्ट फ्रम द्याटले चाहिँ स्टुडेन्ट मेम्बरसिपको पैसा पनि अलिकति चार्ज कम छ, जसको कारणले स्टुडेन्ट्सहरूले चाहिँ डिफ्रेन्ट चाहिँ वर्कसप्सहरू एकदम मिनिमम कस्टमा, कन्फरेन्सेसहरू मिनिमम कस्टहरूमा चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ यो फिजियोपिडियाको सब्सक्रिप्सन जुन एकदमै एक्सपेन्सिभ छ, तर नेपाल जस्तो कन्ट्रीहरूलाई चाहिँ उनीहरूले फ्रीमा गरिदिएको छ। तर टोटल्ली सबै फ्रीमा त छैन, तर नेप्टाको मेम्बर्सहरूलाई चाहिँ 100% फ्री छ, सबै कोर्सेसहरू लिन मिल्छ। र यसमा पनि सडन कोटा स्टुडेन्ट मेम्बर्सहरूको लागि पनि छुट्याएको छ। सो दिज आर दि थिङ्स द्याट नेप्टा हेज बिन डुइङ फर दि स्टुडेन्ट्स। हजुर, थ्याङ्क यू सर. इट वाज इन्डिड अ ग्रेट सेसन. हामीले धेरै कुरा सिक्यौँ होइन. अब रेड फ्ल्याग्स ग्रिन फ्ल्याग्सको बारेमा भयो, एक्सर्साइजेसको बारेमा भयो, कन्ट्रा इन्डिकेसन्स भयो, ब्रिदिङ एक्सर्साइजेसहरूको प्रोग्रेसनहरूको कुरा भयो होइन. अनि we, the Physio Plus team, we feel extremely grateful to have been able to invite you to this program and have you share your thoughts. I know, like all the good things come to an end. I sadly announce that it is time for this session to end. Thank you once again, sir. If you have any words, केही भनिदिनु न. First of all, I would like to thank the organizing of this webinar for doing fantastic job. And I have always advocated for the activeness of student. म आफै नै कलेजमा हुँदाखेरि पनि हामी एकदमै एक्टिभ स्टुडेन्टहरू थियौँ। एकदम डिफ्रेन्ट चाहिँ प्रोग्राम्सहरू गरिराख्ने होइन, नट ओन्ली डान्स पार्टी एन्ड अल, बट अल्सो सम एजुकेसनल वेबिनार्स लाइक दिस।
सो एज अ स्टुडेन्ट तपाईँहरूले यो जुन गर्नुभएको एकदमै म हार्टली वेलकम गर्छु एन्ड आई विल बी अलवेज रेडी टु हेल्प इन दि बेस्ट पोसिबल वे लाइक यदि तपाईँहरूलाई कुनै पनि त्यस्तो क्वेरिज छ अथवा केही छ भने मेरो यो डिस्प्ले नेम समित कतिला जुन श्रेष्ठ भनेर छ आई एम अन फेसबुक अनि त्यसपछि समित कतिला @gmail.com भनेर मेरो चाहिँ SHAMED KATILA @gmail.com. So anything you can directly mail me. अनि त्यसपछि I have met few of I think students from Kathmandu, Pokhara University when I was there in Pokhara. म आइरहेको हुन्छु बेला बेलामा त्यतिखेर भेटेको तर hats off to the activeness of Pokhara University students. I am work you are doing, right? So thank you very much for inviting me. I hope to see you again in future. Thank you very much. Thank you, sir. Thank you. Bye bye. Thank you, sir. Bye bye. It was indeed a great session. अनि यहाँ अरू पनि क्वेसन आएको छ सरलाई हतार भएर हामीले छिटो छिटो सकाउनु पर्यो. अर्को क्वेसन यहाँ जुन मैले देखेको थिएँ, it was about can average student pursue BPT as a career? Indeed, hard work is the key, होइन. आफूले मेहनत गरेपछि जे पनि गर्न सकिन्छ. You have to constantly apply your effort and success will be on your feet. With this, we have come to the end of our live session today. I hope this program was entertaining and informative for you as much as it was for me. With promises to bring similar programs with fun and interesting content from Physio Plus, I, Akriti Sharma, am going to take leave now. Thank you, everyone, for your time and effort. Goodbye.